बाबु किनभने आज म वेबक्याममा माथि जानु छ सर र म देखाउँछु अनि यो च्याप्टरको छुटफुट भएको अलिअलि अझै रहन्छ अनि म यसलाई भरे बेलुका भोलि बिहान अलि काटछाट गर्छु अनि त्यसपछि तपाईँलाई फेरि हालिदिन्छु है एउटा। अर्को कुरो के हुन्छ भने मैले यहाँ तपाईँहरूलाई स्लाइडहरू दिँदा विभिन्न खोज खन्त किताब प्लस लेख्ने प्लस तान्ने विभिन्न तरिकाले मिलाइरहेको छु किनभने हामी नयाँ सिस्टममा आइरहेछौँ। यहाँनिर कुनै डेफिनेसन्सहरू दोहोरिएका छन् आएका छन् चिजहरू एउटाबाट हेर्दा अलिकति राम्रो देखिन्छ अलि नयाँ मोडलमा अर्काले भनेको छ भने पनि हामी त्यसलाई फेरि पनि हेरेका छौँ। कुनैमा अलिकति भाषा फरक दिआई फरक कुनैमा एउटा पोइन्टमा 5वटा पोइन्ट हुन्छ कुनैमा 6-7वटा हुन्छ त्यसैलाई मर्ज भएको हुन्छ। डोन्ट बी इन कन्फ्युजन है। यो हामीले पढेका हौँ पढ्ने भनेको स्ट्रेट फरवर्ड नोट मात्र दिएको होइन त्यस कारणबाट यहाँ थोरै डिसअर्डरहरू हुन सक्छन्। डोन्ट बी इन कन्फ्युजन। यसलाई मैले अझै हेर्दै यसलाई रिफाइन गर्दै तपाईँहरूसँग अरू डिस्कसनमा जाउँला। त्यसै कारण हामीले अस्तिको क्लासमा मेटेरियलको बारेमा कुरा गऱ्यौँ। म सर र माथिको पनि अलिअलि देखाउँछु तर मेन तल जाँदैछु म है। अनि अर्को दिन हामी कम्प्लिटली अलिकति गरेर च्याप्टर 4 सुरु गर्छौँ इक्विपमेन्ट्सहरूको है। अनि अब छोरै म 10-8 मिनट तपाईँलाई त्यो टाइम कस्टडको न्युमेरिकल गर्ने भनेको थिएँ। तपाईँहरूलाई एकैचोटि यो अलिअलि गरेको बेलामा मेरो तपाईँका क्वेसनलाई एड्रेस गरिदिएँ भने सजिलो हुन्छ त्यतापट्टि जाउँला। त्यस कारण आज म पढाउनेमा धेरै गर्दिनँ एउटा। अर्को तपाईँहरूलाई म बिन्ती के गर्छु भने भर्सक भनेको छु मैले कम्पलसरी होइन डोन्ट माइन्ड। भर्सक तपाईँहरू ठक्कै क्युमा आओस् मैले अन गर्ने बित्तिकै भट्ट एकैचोटि 10-20 के अरे 1-2 मिनटमा नै इन्ट्री गर्न सकिने अवस्था हुन्छ। तपाईँ क्युमा बस्नुहोस्। त्यही भएर मैले खोल्यो एउटालाई एडमिट गर्यो बस्यो भन्दाखेरि झ्याउलाउने भएको हुनाले रोके पनि सर आउँदैन कि भन्ने नसोच्नुहोस्। नआउने भएपछि त म खबर गरिहाल्छु आउँछु रेगुलरली है त। यी कुराहरू इन्फर्मेसन दिएँ मैले तपाईँलाई है। तपाईँ ट्राई योर बेस्ट त्यति भन्छु। ओके अब प्लानिङ अफ कन्स्ट्रक्सन मेटेरियल्स किनभने मेटेरियलको वेटेज भनेको 40-50% कन्स्ट्रक्सन इन्डस्ट्रीमा हुन्छ एज पर दि कन्ट्रीमा। अब मेटेरियलको एभाइलेबिलिटीका धेरै कुरा हुन्छन्। कसैमा 30 होला कसैमा 50-60 होला। अब त्यो प्रोजेक्ट अनुसार हुन्छ कन्ट्री अनुसार हुन्छ धेरै कुराहरूमा फरक पर्छन् है। जहाँ मेटेरियलहरू एभाइलेबल हुन्छन् त्यहाँ सस्तो पर्ला। मेटेरियल एभाइलेबल छैन भने महँगो पर्ला होइन। ट्रान्सपोर्टेसनको फेसिलिटीका कुराहरू हुन्छन् होइन। जस्तो अब हामीलाई तपाईँले एक बरा सिमेन्ट अब काठमाडौँ अथवा तराईतिर हामी किन्दा आई थिङ्क अहिले कति पर्छ 500, 600, 700 आई डोन्ट नो ठ्याक्कै भ्यालु होइन। ल 500 पर्छ भने त्यही सिमेन्ट हामी हुम्ला जुम्ला मुस्ताङ जहाँ बोकाएर प्लेनबाट जाने प्लस बोकाएर लानु पर्ने हो भने 500 को बदला 1500 पर्छ। 3 टाइम्स हुन्छ है। त्यति बेला त मेटेरियलको कस्ट कति पर्ला हो कि होइन। त्यो त प्रोजेक्टकै कस्ट बढी हुन्छ मेटेरियल मात्र किनेर होइन र। यी कुराहरू आउँछन्। यी कुराहरू तपाईँहरूले जनरली बुझ्नुपर्छ। अब टेन्डरको बेलामा अब कोटेसन बिड लाने बेलामा एकैचोटि राख्दिन हुँदैन। हामीले मेटेरियलको एभाइलेबिलिटी मैले अस्ति अगाडिपट्टि नै पढाएको थिएँ। मेटेरियलको एभाइलेबिलिटी कस्तो छ होइन। अब त्यो रेगुलर सोर्स हो कि होइन इम्पोर्टेड हो कि लोकली एभाइलेबल हो होइन। यी चिजहरू अनि सिजनका कुराहरू कुन सिजनमा काम गर्न पर्ने कुराहरू के हुन् ती चिजहरू सबै कुराहरूमा विचार गरेर मात्रै हामीले बिडिङमा त्यसको एमाउन्टहरू रेटहरू राख्नुपर्छ होइन। नत्र भने के हुन्छ भने पहिला बिडिङ गर्यो सस्तो हाल्यो रेट हालिसके पछाडि के हुँदैन हामीले आफूलाई टेन्डर पर्यो तर काम गर्ने बेलामा पर्दैन पैसा हुँदैन पकेटबाट हाल्नुपर्छ स्पिडली काम लान सक्दैन लेबरलाई दिने पैसा हुँदैन नभइसकेपछि के हुन्छ घाटा खाएर आफ्नो घर जग्गा बेचेर प्रपर्टी सेल गरेर वी हेभ टु डु दि प्रोजेक्ट। त्यसमा जस्तो कन्ट्र्याक्टरको हिसाबले कुरा गरेँ मैले होइन। तपाईँहरूको काम भनेको के अरे कन्ट्र्याक्टरको फर्ममा नि काम गर्ने हुनसक्छ एउटा एज ए इन्जिनियर एज ए कन्सल्ट्यान्ट भएर काम गर्न सकिन्छ। ओनरको तर्फबाट हुनसक्छ प्राइभेटको कन्सल्ट्यान्ट हुनसक्छ होइन विभिन्न हुन सक्छन्। त्यस कारण हामीहरूले यी कुराहरू सबै बुझ्नुपर्छ है। त्यसको थरो स्टडी र त्यसको एनालाइसिस नगरिकन ट्रेडिङ के अरे बिडिङ गरेर रेटहरू राख्यो भने त्यसबाट के हुन्छ धेरै घाटा पर्छ। घाटा पर्छ काम गर्न सकिन्न नसकेपछि काम स्पुट हुँदैन क्वालिटीको काम हुँदैन काम भनेको बेला सक्न सकिँदैन नसकेपछि इमेज बिग्रन्छ ब्ल्याकलिस्टेड हुन्छ हाम्रो फर्म। यदि फर्मको म्यानेजर एज ए कन्सल्ट्यान्ट रहेछौँ भने पनि त्यो पनि इमेज जान्छ। अनि त्यस कारण हामीले सस्तोमा कसैले काम गर्छु भने पनि दिनु हुँदैन। मैले के भने लास्टमा सस्तोमा एकदम लो बिडिङमा काम गर्न खोज्यो भने दिन सकिँदैन। किन सकिँदैन उसले कामै गर्दैन। अहिले गर्छु भन्छ रोकेर राख्छ चाहेर पनि उसले गर्न सक्दैन क्वालिटी मेन्टेन गर्न सक्दैन। त्यस कारण गभर्मेन्टको इन्ट्रेस्ट पनि मिनिममभन्दा मिनिमम काम गराउने भन्दा पनि क्वालिटीको काम गराउनेतिर फोकस हुनुपर्छ। अब हुन त लो बिडिङ प्राइभेटको कुरा छोड्नुहोस् गभर्मेन्ट सेक्टरमा लो बिडिङलाई दिनै पर्छ। त्यसमा प्रपोजलहरू आउँछन् टेक्निकल र फाइनान्सियल हुन्छन्। पहिला टेक्निकल प्रपोजल पास भएपछि मात्रै फाइनान्सियल प्रपोजल खोल्यो भने सम वाट सजिलो हुन्छ। होइन भने पहिला फाइनान्सियल खोल्यो मिनिममलाई मिनिमम मध्येमा छान्यो त्यस पछाडि छानिसके पछाडि क्राइटेरिया तोकिसकेपछि अनि टेक्निकल हेऱ्यो छानिएका मध्येमा टेक्निकली स्ट्रङ नहुन सक्छन् है। टेक्निकली भनेको उसको इक्विपमेन्टको अवस्था म्यान पावरको अवस्था होइन
ती कुराहरू कस्ता छन् त्यो कुरा नहेरी फाइनेन्सियल भनेको लोमा काम गर्ने मात्र खोजेर त भएन होइन। त्यसकारण पहिलो टेक्निकललाई के अरेमा पास भएपछि मात्र फाइनेन्सियल हेऱ्यो भने टेक्निकली फेल भएकाहरू फाइनेन्सियल लो भएका हुन सक्छन् फेल हुनेहरू। अनि त्यो हुँदाखेरि हामीलाई सजिलो पर्छ नर्म्समा पनि पोलिसीमा पनि है। यो कुराहरू तपाईँले बुझ्नुपर्छ। मैले एबिसी क्लासिफिकेसनको कुरा गरेको थिएँ। एबिसी क्लासिफिकेसन भनेको साइन्टिफिक एप्रोच हो होइन। एबिसी क्याटेगोरी छुट्याउँछौँ र यो भ्यालु बेस्डमा हुन्छ। समरी भनिरहेको छु यो केमा डिपेन्ड्स गर्छ भ्यालुमा। भ्यालु भनेको के हो सर? भ्यालु भनेको प्राइस इन्टु क्वान्टिटी अफ मेटेरियल युज। क्वान्टिटी युनिट प्राइस र क्वान्टिटी मल्टिप्लाई गरेपछि भ्यालु आउँछ। भ्यालु आइसकेपछि न्युमेरिकलका कुरा पनि थिए। ती आएका भ्यालु हुन्छन्। भ्यालुलाई हामीले के गर्छौँ? ऱ्याङ्किङ गर्छौँ। ऱ्याङ्किङ गरेपछि त्यसलाई डिसेन्डिङ अर्डरमा राख्छौँ। डिसेन्डिङ अर्डरमा राखिसके पछाडि होइन त्यस पछाडि 70%मा एउटा काट्ने, फेरि 90%को लाइनले काट्ने होइन। त्यसरी कुन चाहिँ क्याटेगोरी अब उल्टापाल्टा गरियो नि त। कुन ए क्याटेगोरीमा पर्यो, कुन बी क्याटेगोरीमा पर्यो, कुन सी क्याटेगोरीमा गरियो। एबिसी क्लासिफिकेसन किन गरिन्छ, यसको फाइदा एडभान्टेजेसहरू के हुन्, यसले कहाँ कहाँ असर गर्छ भन्ने कुराहरू आए। त्यसपछि गएर हाम्रो इन्भेन्टरीका कुरा पनि केही गरेका थियौँ है। अब यसका डेफिनेसनका कुराहरू यी कुराहरू सबै तपाईँलाई लगभग कन्ठ भयो। ग्राफ हाम्रो एबिसी क्लासिफिकेसन जन्तरले यस्तो हुन्छ होइन। त्यसपछि अब यी पनि हाम्रो आए। ए आइटम्स के पर्छन् होइन। टाइटली कन्ट्रोल हेर्नु त मैले यहाँ देखाइरहेको छु। ए आइटममा टाइटली कन्ट्रोल हुने कुराहरू आयो मस्ट ह्याभ, किनभने इम्पोर्टेन्स भ्यालु बढी भएको हुनाले। बीमा अर्डिनरी कन्ट्रोल ल्याउनुहोस् है। सी आइटममा बीमा के भन्छ? मोडरेट कन्ट्रोल। किवर्डहरू सम्झिनुहोस्, धेरै घोकेर कन्ठै बनाउन पर्दैन यो कन्स्ट्रक्सन म्यानेजमेन्ट होइन। त्यही अनुसारको यहाँ पनि केही कुराहरू मैले बताएको छु, देखाएको छु। एडभान्टेज के होला, डिसएडभान्टेज के होला होइन। जनरली एडभान्टेजेस बढी छन् होइन। डिसएडभान्टेजै बढी हुने भएको त यो मेथडलाई हामीले किन एडप्ट गर्थ्यौँ, यसलाई नेग्लेक्ट गर्थ्यौँ। तै पनि एभ्रिथिङ पर्फेक्ट हुँदैन नि। केही चिजका केही नराम्रा पाटा पनि हुन सक्छन्, अथवा नराम्रा भन्नाले उसले एड्रेस गर्न नसकेका भनौँ न, ड्रब्याक्स भन्नुपर्छ। नेगेटिभ भन्दा पनि डिसएडभान्टेजेस भन्दा पनि उसका ड्रब्याक हो। ड्रब्याक भनेको उसले एड्रेस गर्न नसकेका चिजहरू हुन् होइन। अब कन्ट्रोल टेक्निकहरूका बारेमा पनि हामीले हेऱ्यौँ यहाँ। हाई कन्ज्युम्सन भ्यालु आइटम्स प्लस यो यसको भइसकेको छ होइन। अब यो एबिसी एनालाइसिस फर डेभलपिङ पोलिसी गाइडलाइन्सका कुरा मैले अस्ति कुरा गरेको थिएँ। पोलिसी अब यो एबिसी क्लासिफिकेसन गर्दा हामीलाई पोलिसी बनाउन, जस्तो मैले एउटा एक्जाम्पल दिएको थिएँ। जस्तो अब यहाँ जस्तो क्वान्टिटी अफ सेफ स्टक भनेपछि त पोलिसी बनाउनु पर्यो भने ए आइटममा के हुन्छ भने भेरी लो छ। यहाँ लो सेफ्टी स्टक, भेरी लो सेफ्टी स्टक, हाई सेफ्टी स्टक भने नि। त्यस कारण पोलिसी बनाउने बेलामा हामीले क्वान्टिटी अफ सेफ्टी स्टक कसरी बनाउने भन्ने कुरा, यस्ता पोलिसीका कुरालाई पनि यसले सपोर्ट गर्छ भनेर मैले देखाएको है। र यो इक्जाम्पल स्वरूप मैले तपाईँलाई अस्ति बताएको थिएँ, केही कुराहरू देखाएँ। अब यो त केही सल्युसनको भाग पनि देखाएको छ। क्वेसन एकैचोटि क्वेसन दिएर 2-3 स्टेप लागेर गर्दा सजिलो हुन्थ्यो। मैले एउटैबाट तपाईँलाई धेरै कुरा बुझाउनु खोजेँ। आइटमहरू आइटमको ठाउँमा अहिले अब जुनसुकै आइटम होस्, हामीलाई भनेको विशेष गरी कन्स्ट्रक्सन रिलेटेड आइटमहरू आयो भने होइन, कन्स्ट्रक्सन रिलेटेड आइटमका मेटेरियल्स हेर्ने भने के होलान् भनेपछि त्यसमा कोर्स एग्रिगेट हुन्छ, फाइन एग्रिगेट हुन्छ, त्यस्तै किसिमबाट ब्रिक्स होला, त्यसपछि अब टाइल्स होला होइन, अरू सेरामिक्सहरू होलान्, त्यसपछि उडका आइटम्सहरू होलान् होइन। धेरै आइटम्सहरू त्यसरी बनाउँदै हामीले आउने हो युनिट कस्टको आधारमा। सेम थिङ है, दिस इज द प्रक्रिया। यो पनि त्यस्तै थियो। मैले भन्छु डोन्ट कन्सर्न दिस भ्यालु, तर मेन कसरी हामीले गऱ्यौँ, क्युमुलेटिभ रूपमा सेयर निकाल्यौँ एबिसी टु ग्राम। र कसैले के गर्छ भने 60बाट काट्दियो होइन। 60बाट काट्छ किनभने भेरिएसन हुन्छ होइन। भेरिएसन हुने हुँदा हामीले भनेको थियौँ 5 देखि 15, 15 भनेको के अरे चाहिँ 10% भनेको 5 देखि 15, 20% भनेको के अरे चाहिँ 15 देखि 25 भनेर भेरिएसन लिँदाखेरि त्यस्तो परेको कन्डिसन हो मैले भनेको थिएँ। वेस्टेजको कुरा पनि मेटेरियलको त्यति इम्पोर्टेन्ट छ भने मैले अबसम्म रूपमा जोडेँ। जब मेटेरियलको वेटेज भनेको 40-50% कस्ट मेटेरियलले गर्छ भने यसको हुने वेस्टेजको पनि बहुत इम्पोर्टेन्स हुन्छ। हामीले वेस्टेजलाई रिडक्सन गर्न सक्यौँ भने हामीले कम्पनीलाई नाफामा, प्रोजेक्टलाई के अरे कम कस्टमा चलाउन सक्छौँ भनेर वेस्टेज मिनिमाइजेसका कुराहरू छन् होइन। तर वेस्टेज मैले एकदम समअपमा भनेको छु है। अब यहाँ भएको चिज भन्दा नि, तर वेस्टेज के हुन्छ त भने वेस्टेज इनएभोइडेन्ट हुन्छ। हामीले यसलाई इनएभोइडेबल हुन्छ। वेस्टेजलाई हामीले जिरै बनाउन नसकिने हुन्छन् कुनै वेस्टेजहरू, कुनै वेस्टेज घटाउन सकिने हुन्छन्। कन्ट्रोलेबल वेस्टेज, अनकन्ट्रोलेबल दुईवटा हुन्छ है। यहाँ पनि छ, पछि मैले बिचमा थपिदिन्छु। कन्ट्रोलेबल भन्ने बित्तिकै त त्यसका कजेस थाहा हुन्छ है, के कारणले भयो। त्यो वेस्टेजहरू डिजाइनको बेला वेस्टेज हुनसक्छ, प्लानिङको बेला वेस्टेज हुनसक्छ, कन्स्ट्रक्सनको लेआउट गर्ने बेला, एक्सक्युसन बेला वेस्टेज हुनसक्छ। तिनीहरूको कजेजहरू होइन, कन्ट्रोलेबल भनेको कजेजहरू थाहा छ भने वी क्यान रिड्युस देम। तर
अनकन्ट्रोलेबल वेस्टेज भनेको के हुन्छ भने त्यो हुन्छ हामीले चाहेर पनि हुन्छ, किनभने ठ्याक्कै भिनाउन सकिँदैन। जस्तो काठको फर्मवर्कहरू बनाउँदा काठको झ्यालको पल्लाहरू राख्दा तपाईँले के हुन्छ, ठ्याक्कै नापेको त हुँदैन नि, तपाईँले काठको साइज अलिकति बढी किन्नुपर्ने हुन्छ, त्यसलाई रन्दा लाएर मिलाएर फिट गर्दा वेस्टेज त हुन्छ। त्यो वेस्टेज भनेको 5-7% काठमा हामीले 10%सम्म जान सक्छ। फ्रेम जस्तै ढोकाको झ्यालको काठको फ्रेम रहेछ भने सपोज 5% जाला, 3 देखि 5 जाला, त्यसपछि प्यानल रहेछ भने 7 देखि 10% जाला भनेका थियौँ होइन। अब मेटलकोमा अलिक कम होला काठको भन्दा, त्यस कारण ती खालका स्ट्यान्डर्ड वेस्टेजहरू पनि हामीले माइन्डमा राख्नुपर्छ। मैले अस्ति भनेको थिएँ कोर्स एग्रिगेट 5% होला, त्यसकै तर फाइन एग्रिगेट 10% होला, किनभने हावाहुरी हुन्छ, पानीले बगाउँछ। बालुवालाई तपाईँले कोठाभित्र सेक्योरली बन्द गराएर राख्न पनि सकिँदैन, सेड त राखे पनि सम वाट वेस्टेज हुन्छन्। ती वेस्टेज अनकन्ट्रोलेबल वेस्टेज हुन्, वी क्यान नट कन्ट्रोल देम है। ती कुराहरू पनि आएका थिए होइन। हजुर ए ओके बाबा पठाइ त। साथी आएछ, साथीलाई एकचोटि बोल्न भन्छु म त्यसलाई, किनभने त्यो साथीलाई गुड। यसको नाम के रहेछ भन्छु, सुरेन्द्र कुमार चौधरी। एकचोटि यसलाई क्लिक गरेँ, बोलाउँछु। अब सुरेन्द्रजी तपाईँ उखोल्नुहोस्। सुरेन्द्रजी नमस्कार, बोल्नुहुन्न। अब उहाँहरू बोल्न चाहनुहुन्न, तैपनि म अब अगाडि गएँ। ओके है त, सुरेन्द्रजी बोल्न चाहनु भएन है त। खै त एकैछिन है, स्लाइड सो गरिन्छु। ओके बाबु, मैले यहाँनिर ठ्याक्कै वेस्टेजमा कुरा गरेको थिएँ। हेर्नु त थोरै यहाँ मेरो आँखा परिहाल्यो। मेटेरियल टु बी प्रोभिजन, मैले यो सेन्टेन्स थिएन अस्तिकोमा। कति मेटेरियल राख्ने भन्दा थ्योरिटिकल क्वान्टिटी इन्टु 100 प्लस स्ट्यान्डर्ड वेटेज पर्सेन्टेजमा है, पर्सेन्टेज अफ स्ट्यान्डर्ड वेटेज। यो 100 प्लस कति पर्सेन्ट, सपोज बालुवा भयो भने 10% है। 100 प्लस कति भयो 10% भनेपछि त 10 आयो होइन, पर्सेन्टेज भनेपछि 10 आयो नि, 110 भयो। 110 डिभाइड बाई 100 बुझ्यो भनेपछि त कति भयो 1.1 है। थ्योरिटिकल क्वान्टिटीलाई कतिको, थ्योरिटिकल क्वान्टिटी इन्टु 1.1 आयो होइन। यो ब्राकेटमा भएको क्वान्टिटी र 100ले भाग गर्दा कति आयो त 1.1 आयो। भनेपछि त तपाईँलाई यदि 1 क्विन्टल के अरे चाहिँ 10 क्विन्टल बालुवाको थ्योरिटिकल क्वान्टिटी बालुवा चाहिन्छ अनि सोध्नु भएको छ भने 10 इन्टु 1.1 गर्दा 11 क्विन्टल। ओके 11 क्विन्टल चाहियो, किनभने 10% वेस्टेज होइन। हामीले यसरी निकाल्यौँ, थ्योरिटिकल क्वान्टिटी पहिला हामीले डिजाइन गर्दा निकाल्छौँ, त्यसपछि उसको वेस्टेजहरू कति हुनसक्छ त्यसमा मल्टिप्लाई गर्छौँ यो फ्याक्टरले। भनेपछि त यो फ्याक्टरले कति हुन्छ 1.1, 1.2, 1.02, 1.05, 1.07, 1.1 है। तपाईँले हेरेको म्याक्सिमम 15% छ भने 1.15 है। यो चाहिँ फ्याक्टर भन्नुहोस् न, ब्राकेटभित्रको फ्याक्टर भनेको 1.15सँग गयो म्याक्सिमम। गुड। त्यो भनेको के छ, मेटेरियल टु बी प्रोभिजन भनेको एक्ज्याक्ट क्वान्टिटी हो यो है। ओके अब त्यस्तै स्ट्यान्डर्ड वेस्टेज अफ द कन्स्ट्रक्सन मेटेरियल्स डिपेन्ड्स अपन द फलोइङ हो त। हामीले अस्ति गरेको थियौँ। अब के होला वेस्टेज भनेको, नेचर अफ वर्कमा होला, टाइप्स अफ मेटेरियलमा होला। नेचर अफ वर्कमा कुनै काममा बढी लस हुने हुन्छन्, कुनै काम कम लस हुने हुन्छन्। टाइप्स अफ मेटेरियल्स, कुनै मेटेरियल बढी हुन्छन् लस हुने, कुनै कम हुन्छन्। मेथड अफ एप्लिकेसन होइन। अब त्यो मेथड अफ एप्लिकेसन अथवा अपरेसन भनेको छ भने के हुन्छ त भने अपरेसन गर्दा काम गर्दाको एप्लिकेसनको मेथडले पनि फरक पार्छ। जस्तै त्यही चिज तपाईँले मेसिनबाट हाल्दा कम वेस्टेज होला, हातले गर्दा बढी वेस्टेज होला होइन। वर्किङ इन्भाइरोमेन्ट भन्यो, जस्तै वर्किङ इन्भाइरोमेन्ट काम गर्दाखेरि एकदमै माथिल्लो तलामा काम गर्नु छ, एकदमै भिरपाखामा काम गर्नु छ भने पक्कै पनि वेस्टेज बढी हुन्छ, किनभने मान्छे लेबरहरूले इफेक्टिभली काम गर्न नसकेको हुनसक्छ है। वर्किङ इन्भाइरोमेन्ट, ह्यान्डलिङ प्रोसिडर, मेथड अफ एप्लिकेसन ह्यान्डल लगभग मिल्छ यो है। एप्लिकेसन लगाउने र ह्यान्डल गर्ने चिजहरू आयो। अनि एक्सपर्टाइज अफ म्यानेजमेन्ट होइन। अलिकति एक्सपर्ट भएका मान्छेहरू छन्, सबै कुरो वेल म्यानेज गरेको छन्, कम वेस्टेज होला। अथवा डिजाइन पनि एक्सपर्टिज राम्रो खालको प्रपरली एक्ज्याक्ट डिजाइनहरू गरेको छन् होला। अलिकति के अरे चाहिँ डिजाइनमा त्यति केयरफुल भइदिएन भने के हुन्छ त भने डिजाइन गरेको चिज समथिङ रङ जान्छ। जस्तै तपाईँले डिजाइन बेलामा, जस्तो डिजाइनमा सपोज टिनको लम्बाइ 10 फिट, 12 फिट, 14 फिट होला। अब त्यहाँको स्ट्रक्चर कतिको आयो भने मानौँ 13 फिटको आयो ल है। 13 फिटको आयो भने 14 लाउँदा ठिकै होला होइन। तर 16 फिटको आयो तपाईँको कति छ 10, 15, 20 फिटको लम्बाइको पाउँदो रहेछ मानौँ। लेट भनेको मैले 16 फिटको आयो। 16 फिटको आयो भने त तपाईँले त 15 फिटले अलिकति पुगेन, राख्नु पर्यो, ओभरल्याप हुन्छ, वेस्टेज जान्छ। कुरो बुझ्नु भएन। त्यो डिजाइनको बेला पनि
अलिकति सोच विचार गरेर डिजाइन गरिदियो, लेआउट गर्ने बेलामा मिलायो भने के हुन्छ, वेस्टेज कम हुन सक्छ। त्यसै कारण यस्ता वेस्टेज भनेको कुनै व्यक्तिले एउटा कन्ट्राक्टरले मात्रै चाहेर वेस्टेज घटाउन सक्दैन है। त्यसमा म्यानेजमेन्टको पार्ट एउटा हुन्छ छुट्टै, त्यस्तै गएर अर्को कन्ट्राक्टरको पार्टमा कसरी वेस्टेज मिनिमाइज गर्ने भन्ने हुन्छ। वर्करहरूको पनि एउटा स्किलले पनि वेस्टेजलाई मिनिमाइज गर्छ। जस्तै प्लास्टर गर्ने हामी के भन्छौँ, डकर्मी मेसनहरू होइन, तिनीहरू मेसनहरू प्लास्टर गर्ने व्यक्तिहरू अलि वेल ट्रेन छन् भने प्लास्टर गर्ने बेलामा धेरै बालुवा ग्रिन कन्क्रिट उनीहरूको के हुँदैन त, तिनीहरूको वेस्टेज हुँदैन है। भर्खरका स्वीकार चाहिँ सबै बाहिर फ्याँक्छन्। अब हुन त तुरुन्तै उठाएर फेरि युज गर्ने पनि प्रोभिजन छ हामीकोमा होइन। तैपनि के हुन्छ भने त्यो उठाउँदै हान्दै गऱ्यो भने फेरि ठिक छ, मेटेरियलको वेस्ट त कम भयो, तर फेरि लेबरको वेस्टेज, ह्युमन रिसोर्सको वेस्ट त हुन्छ नि त होइन। ती कुराहरू छन्। प्रोक्युरमेन्टको बेलामा, स्टक किपिङको बेला हुनसक्छ। यी गएका थिए टाइप्स अफ वेस्टेज पनि हामीले अस्ति कन्ट्रोलेबल अनकन्ट्रोल मैले बताएँ होइन। कुरो बुझ्नु भएन, कन्ट्रोलेबल वेस्टेजहरूको पार्टहरू जस्तो यी कजेसहरू छ नि, यी फ्याक्टर्सहरू यी चाहिँ फ्याक्टर्स भए, यो म्यानेजमेन्ट पार्टलाई यो कजेसहरू हुन सक्छन्, यसको उपचार गर्यो भने वेस्टेज घट्छ। यिनीहरू कन्ट्रोलेबल वेस्टेजमा पर्यो। उपचार के गर्नु पर्यो, यसको गर्नु पर्यो। वेस्टेज घटाउन पुवर सुपरभिजनले हुन्छ भने सुपरभिजन अलि स्ट्रङ बनाउनु पर्यो। ल्याक अफ म्यानेजमेन्ट छ भने म्यानेजमेन्टलाई अलि स्ट्रङ बनाउनु पर्यो। ल्याक अफ वेस्ट रिडक्सन प्लानहरू छैन भने बनाउनु पर्यो। एब्सेन्स अफ साइट वेस्ट म्यानेजर छैन भने राख्न पर्यो। बुझ्नु भएन। अपरेसनको बेलामा आउने वेस्टेज भनेको रिवर्क छ भने हामी त्यो रिवर्क नहुने किसिमबाट काम गर्नु पर्यो। यो कुराहरू मैले अस्ति पनि बताएको थिएँ, मैले धेरै डिस्टर्ब गरिनँ। यो त तपाईँलाई अस्ति मैले बताएको डिस्टर्ब कुरै सिद्धियो। मेटेरियल प्रोभिजनिङ प्रोसेस है। वास्तवमा यो सायद हामीले प्रोभिजनिङ प्रोसेसमा हामी गएका थिएनौँ, सरी है, हामीले यहाँसँग गएका छैनौँ। अब यो चाहिँ नयाँ नै छ यसमा है। मेटेरियल प्रोभिजनिङ भनेको छ, प्रोभिजनिङ प्रोभाइड गर्ने है। प्रोभिजनिङ प्रोभाइड गर्ने हो। केही फिगरहरू डायग्रामहरू त मैले दिएको थिएँ, तैपनि यसरी थिएन। प्रोभिजनिङ प्रोसेस भन्ने बित्तिकै सामानलाई फ्याक्ट्रीबाट अर्डर गरेर ल्याएर साइटसँग लाने कुराहरू सबै प्रोभिजनिङमा आउँछ है। टु डिटरमाइन टाइप एन्ड क्वान्टिटी अफ कन्स्ट्रक्सन मेटेरियल, टाइप एन्ड क्वान्टिटी कति निकाल्नको लागि इट रिक्वायर्स डिटेल स्टडी अफ कन्ट्याक्ट डकुमेन्ट, बिओक्यूहरू, ड्रइङ्सहरू होइन, प्री टेन्डर इस्टिमेट्स एन्ड स्पेसिफिकेसन हामीलाई चाहिन्छ भन्यो। फलोइङ आर द मेटेरियल प्रोभिजनिङ प्रोसेस। मेटेरियल प्रोभिजनिङ प्रोभाइड गर्ने प्रोसेस के हुनसक्छ भन्ने कुरामा है। स्टडी कन्ट्याक्ट डकुमेन्ट थरोली गर्नु पर्यो। इस्टिमेट द क्वान्टिटिज लिन पर्यो। लोकेट द सोर्स, कहाँबाट आएको हेर्नु पर्यो। प्रोभिजनिङ भनेपछि प्रोभाइड गर्ने भनेपछि त अगाडिको के हुन्छ, त्यो सुरुको के अरे डिजाइन इस्टिमेट फेजबाटै जानु पर्यो होइन। फ्याक्ट्रीमा अपरेसन गर्ने बेलासम्म जानु पर्यो, कम्पनीमा कन्स्ट्रक्सन कम्पनीमा। स्टडी कन्ट्याक्ट डकुमेन्ट, इस्टिमेट क्वान्टिटिज, लोकेट द सोर्स, कुन सोर्सबाट ल्याएको त्यो गर्नु पर्यो। इन्भाइट द कोटेसन ल्याउनु पर्यो। एनालाइज द कोटेसन एन्ड प्री क्वालिफिकेसन अफ भेन्डर्स होइन। कोटेसनको एनालाइज गर्यो। सबैलाई एक्सेप्ट गर्न नसकिने हुन्छ। कुनैको के हुन्छ भने कुनैको हाम्रो क्राइटेरिया मिट गर्दैन होइन, सबै कोटेसनलाई लिनुपर्छ भने छैन है। कसैमा त डकुमेन्टै पुग्दैन, उनीहरूको फर्म दर्ता हुँदैन। अब विभिन्न क्राइटेरिया मिट नगरेकालाई फ्याँकिदिने र जो हाम्रो इलिजिबल क्राइटेरियामा छन् तिनीहरूको प्री क्वालिफिकेसन गर्ने होइन। अनि सबमिट प्रपोजल, टेक्निकल, फाइनेन्सियल एन्ड क्लाइन्ट्स एप्रुभल, यी चाहिँ यहाँ यता छुटेछ होइन। किनकि नेगोसिएट विथ भेन्डर फाइनलाइजेसन, यी भेन्डर मध्येमा एउटासँग नेगोसिएट गरियो, किनभने कि त सिलेक्सन गर्यो होइन। नेगोसिएसन भनेपछि अब हाम्रो गभर्मेन्टहरूमा त के हुन्छ भने त्यसलाई हामीले सिलेक्सन गर्छौँ मिनिममबाट, एउटा कमिटी बनाएर त्यहाँबाट सिलेक्सन भइहाल्छ। अनि फाइनलाइजेसन गर्ने, अनि मोनिटर अर्डर एक्जिक्युसन, अब अर्डर एक्जिक्युसन कामको अर्डरको पनि यसको मोनिटर गर्ने। इन्सपेक्ट गुड रिसिप्ट एट साइट होइन, आएका चिजहरू अर्डर गरेका चिज हेर्ने। क्लोज, अब यो चाहिँ कुनै अब सामान खरिदको लागि पनि हुनसक्यो, काम गर्नेको लागि हुनसक्यो। जनरली अब यो मेटेरियल प्रोभिजनिङ भन्ने बित्तिकै मेटेरियलहरू त हामीले के गर्छौँ, कुनै भेन्डरहरूबाट सप्लायरबाट लिएका मेटेरियलको कुरामा आयौँ है। कति मेटेरियल यहाँ के आयो, डकुमेन्ट्स हेर्ने, कति मेटेरियल चाहिन्छ, कहाँबाट आउँछ, कोटेसन लिने भन्ने मेटेरियलकै कन्सेप्ट बुझ्नु न, किनभने हाम्रो त मेटेरियलसँग रिलेटेड हो नि त होइन। मेटेरियलको लागि हो यो। मोनिटर अर्डर एक्जिक्युसनहरू, इन्सपेक्ट द गुड रिसिप्ट एट साइट्स, अब आएका चिजहरूको चेक गर। त्यसपछि क्लोज मेटेरियल सप्लाई कन्ट्र्याक्ट, अब स्टोरमा राख्न थालिसक्यौँ। अनि इन्फर्म एकाउन्ट प्लानिङ एन्ड प्रोजेक्ट म्यानेजर है। यसरी प्रोभिजनिङमा हाम्रा चिजहरू आउँछन्। अब कन्स्ट्रक्सन मेटेरियलको बारेमा त अब यो पनि मैले अस्ति गराएको थिएन। जनरली अब मेटेरियल्सहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा पहिला क्लासिफाई गर्नुपर्छ। ब्लक मेटेरियल्स, एउटा बल्कमा आउने मेटेरियल्सहरू
जस्तो ब्लक मेटेरियल्स भनेको स्यान्ड ग्राभलहरू छन्, यसमा के हुन्छ मेटेरियल्स द्याट आर डेलिभर्ड इन मास जान्छ, ट्रकैको रूपमा जाने, डिपोजिटेड गरिने होइन, यस्ता स्यान्डहरू कन्क्रिटहरू यस्ता खालका चाहिँ यसमा आउँछ होइन। जस्तो टप सयल के निकाल्ने स्यान्ड ग्राभल टप सयल सिमेन्ट कन्क्रिट होइन। जस्तो कहिले माटै पुर्नु पर्यो भने हामीलाई टप सयल माटोहरू चाहिने हुन्छ, त्यो ल्याउने कुराहरू। त्यसपछि ब्याक्ड मेटेरियल्स कुरो बुझिसक्नुभयो भनेपछि सिमेन्ट लगायतका चिजहरू ब्याक्ड मेटेरियल्सहरू एउटा तरिकाले हामीले कन्स्ट्रक्सनमा लानुपर्ने भयो होइन। अब यो चिजको मेटेरियलको क्लासिफिकेसन गरिसकेपछि कुन मेटेरियलको वेस्टेज कति हुन्छ अथवा हुँदैन के हुन्छ भन्ने कुरा हो। अब ब्याक्ड भइसकेपछि त्यसको वेस्टेज हुने चान्सेस कम हुन्छ, तर ब्लकी मेटेरियलमा वेस्टेज हुने चान्स बढी हुन्छ। जस्तै ब्याग्ड पनि अब यसैलाई हामीले एउटा प्लास्टिकका ब्यागहरू अथवा के अरे चाहिँ पोरोसन नहुने एयरटाइट ब्यागहरूमा हुँदा लसेस कम हुन्छ, बिग्रिने चान्स कम हुन्छ होइन। वेस्टेज भनेको त बाबु ट्रान्सपोर्टेसनमा वेस्टेज, स्टोरको बेलामा बिग्रेर वेस्टेज, हावा पानी इन्भाइरोमेन्टले गर्ने ड्यामेजका वेस्टेज, चोरी भएर वेस्टेज, आगो लागेर वेस्टेज, अथवा लामो समयसम्म स्टोरमा राख्दा के हुन्छ त्यो मेटेरियलहरू अब फलाम जस्तो चिजहरू के हुन्छ खिया लाग्छ, खिया लागेर वेस्टेज, एभ्रिथिङ वेस्टेज। अथवा डिजाइन गरे भन्दा बढी ल्यायो चाहिने भन्दा हजुर आयो फेरि बक्नुहोस् है, डोन्ट वरी। सुरेन्द्रजी आउनु भएको छ, सुरेन्द्रजी। ओके सुरेन्द्रजी बोलाउनुहोस्, खै अब बोल्यो भने अहिले भागिसक्यो फेरि सुरेन्द्र एकछिन अलि ढिला आवाज आयो त्यो अप्सन। अब कति बेला आउँछ सुरेन्द्र? फोन छ भने फोन गरौँ त सुरेन्द्रलाई। तैँले फेरि किन भाग्नु त? हजुर सर ल आयो भागेको मान्छे आयो। त्यो आएपछि बाबुहरू तपाईँहरू जब आउनुहुन्छ नि आएपछि वेटमै बसिरहनुहोस्, काटिन्छ त्यहाँ वेटमा बसिरहनु मिल्छ कि मिल्दैन? वेटमै बस अलिकति टाइम भएपछि अलिक धेरै टाइम भएपछि काटिन्छ सर। ए आफै काटिन्छ ए मैले फेरि अब कस्तो छ भने अहिले तपाईँहरूलाई कोही गराएका चिज नयाँ नि थपेका रिभाइज गर्ने भएको हुनाले बिस्तारै जाने भने त फेरि उही हुन्छ भनेर गाडी अलि दौडाएको अलि सुनिन ल। ओके न डोन्ट वरी है। मैले यसलाई अब भन्छ एप्लिकेसन भनेपछि यसलाई मैले यहाँ यस्तो गरेँ एप्लिकेसन यो हो र ओन्ली डेलिभरी हो र होइन। बस्नुहोस् है अब म यहाँ ओके एकैछिन है आइसक्यो ल क्यान्सल गरेँ। मैले अहिले के भनेको थिएँ भने यो मेटेरियलको क्लासिफिकेसनले वेस्टेजमा पनि रोल खेल्छ क्या। जस्तो अब यसबाट ब्लकी मेटेरियल छ भने ट्रकमा जान्छ धेरै वेस्टेज होला होइन, डाङडुङ के हुने ठोक्ने गर्ने खस्ने झार्ने गर्दा। ब्याग छ भने कम होला। त्यही सिमेन्ट प्लास्टिकको ब्यागहरू एयरटाइट ब्यागमा हाल्यो भने वेस्टेज हुने चान्स कम हुन्छ, स्टोरमा राख्दा पनि चाँडै के अरे चाहिँ डल्ला पर्दैन होइन, ल्याउँदा लाँदा पनि धुल्नु झर्दैन। पहिला तपाईँलाई त याद छैन, अहिले त एकदम सिल्पाकै भएर आउँछन्, बढी नै केयरफुल हुन्छ। पहिला जुटको बोरामा सिमेन्ट आउँथ्यो क्या बाबुहरू, जुटको बोरामा सिमेन्ट आउँथ्यो। यो के अरे ट्रकमा लाद्यो होइन, त्यहाँबाट ट्रकबाट उठाए 50 केजीको भन्यो, उठाएर ट्रकमा हाल्यो, ट्रकबाट फेरि ल्याएर स्टोरमा फाल्यो, स्टोरबाट फेरि गाडीमा हालेर साइड लयो, साइडबाट फेरि त्यहाँ साइडको स्टोरमा हाल्यो, स्टोरबाट फेरि ल काम गर्दा 4-5 चोटि उचाल्ने पछार्ने गर्दा होइन, एकचोटि 200 किलो गयो भने पनि, एकचोटि 200 ग्राम उड्यो भने पनि, 100 ग्राम उड्यो भने 5 चोटि गर्दा आधा किलो त घटिहाल्यो बुझ्नु भएन। तर अहिले त्यो के छ भने अलिकति त्यस्तो खालको जुटको बोरामा युज हुँदैन, गरिँदैन प्रायः जसो। अब प्लास्टिकका बोरा छन्, प्लास्टिकका पनि एयरटाइटका छन्, भित्र प्लास्टिक राखेर गरिन्छ, त्यसले गर्दाखेरि अलिक केयरफुल छ होइन। त्यस्तै गरेर अब यो ब्याग मेटेरियल्स के भनेछ प्यालिटेड मेटेरियल्स भनेको छ, जस्तै सिमेन्ट डोर्सहरूमा यहाँ पनि सिमेन्ट माथि पनि आयो, त्यस्तै किसिमको प्याकेज मेटेरियल्स भन्यो। अब यो पाइपहरूलाई पनि त्यस्तै किसिमले बनाएर लैन्छ, यो बुझ्नु पर्यो होइन। अब्जेक्टिभ अफ मेटेरियल म्यानेजमेन्टमा यसै पनि कुरो बुझ्नुहोस् न है त। अब तपाईँ अब कतिपय कुराहरू एउटा रफली पनि भन्न सक्नुहुन्छ बाबु। मेटेरियल म्यानेजमेन्टको अब्जेक्टिभ के होला? जब म्यानेजमेन्ट भनेकै इफिसियन्ट गराउने हो, हाई टेक्नोलोजी युज गर्ने हो होइन। म्यानेजमेन्ट भनेको त्यहाँ ग्रुप अफ पिपलहरू हुन्छन्, तिनीहरूले विशेष महत्त्व दिएर ह्यान्डल गर्ने हो भने त पक्कै पनि इकोनोमिक जुन छ होइन, टाइममा सेभ गर्छ, कस्टमा सेभ गर्छ, पढ्दै नपढिकन दिँदा पनि होइन। यसको अब्जेक्टिभ भनेको त्यो गर्ने हो, फाइदा भनेको त्यो आउने हो भन्ने कुराहरू यही हुन्छन् क्या। यता नहेर्दा पनि बुझ्न सकिन्छ। जस्तो इफिसियन्ट प्रोडक्सन सेड्युलिङ
मेटेरियल म्यानेजमेन्टको इफिसियन्ट प्रोडक्सन सेड्युलिङ बनाउन सकिन्छ। इफिसियन्ट सेड्युलिङ होला, टेक टु मेक अर बाई डिसिजन लिनलाई सजिलो हुन्छ म्यानेजमेन्ट। अब त्यसको अब्जेक्टिभ म्यानेजमेन्टको मेटेरियल म्यानेजमेन्टको अब्जेक्टिभ भनेको प्रिपेयर स्पेसिफिकेसनमा टु एसिस्ट प्रोडक्ट डिजाइन एन्ड डेभलपमेन्ट, त्यस्तै क्वालिटी कन्ट्रोल अफ मेटेरियल्स हैन। वेल म्यानेज छ भने के हुन्छ क्वालिटी कन्ट्रोल कसरी हुन्छ, किनभने म्यानेज छ भने अन टाइममा सामान आउँछ, राम्रोसँग स्टोरमा राखिन्छ हैन। स्टोर राख्दा स्टोर किपिङ गर्दा पनि के हुन्छ भने बाबु सिमेन्टहरूलाई लगेर खान्थ्यो, अब निकाल्ने बेला ढोकाबाट निकाल्यो, एउटै ढोका छ क्या मानौ, एउटा ढोकाबाट राख्यो, ठुलो गोदाममा सिमेन्ट राख्यो, भरिदिएपछि के गर्छ, निकाल्ने ढोकाबाट छिच्चा जे छ अगाडिबाट निकाल्दै जान्छ, कुनाको सिमेन्ट भनेको पुरानो स्टक रहेको हुन्छ, जिरै बनाएर त फेरि ल्याइँदैन हैन। त्यही भएर ढोका पनि दुईटा राख्यो स्टोरमा है, एकातिर राख्यो अर्कोतिर निकाल्यो मानौ हैन। त्यसमा धेरै अग्लो नराख्यो, मानौ 3-4 फिटको हाइटमा राख्यो, बिचमा प्यासेज छोड्यो ताकि त्यो रो मिलाएर राख्यो। बुझ्नु न, यसको अर्थ हामीले प्रोपरली उसलाई स्टोर किपिङ गर्न सक्यौँ भने पनि अनि लामो समयसम्म स्टक भएको चिज पहिला निकाल्न पाइयो हैन। अन्धाधुन्दा लगेर स्टोरमा कोच्दियो भने आउँदैन है। यी कुरा धेरै हुन्छन्। युज अफ भ्यालु एनालाइसिस एन्ड भ्यालु इन्जिनियरिङ, अब त्यसमा पनि काम लाग्छ। भ्यालु भनेको भ्यालु हेर्नेमा, डेभलपिङ स्किल अफ वर्कर्स इन मेटेरियल म्यानेजमेन्ट, यी कुराहरूमा पनि यसको अब्जेक्टिभ हो यसको भने है। मैले यो फिगर अस्ति लास्टमा देखाएको थिएँ, अहिले यहाँ ल्याएँ। अब मेटेरियल इन्भेन्टोरी बेसिस भन्ने है, इन्भेन्टोरीका कुराहरू अलिअलि आएका थिए तर मैले यसरी यो पढेको थिएन, यो आजको लागि हो। यो मेटेरियल इन्भेन्टोरी बेसिस भन्ने मैले भने यसको डेफिनेसन यहाँ छ र यो चिज मैले फिगर थियो तर मैले अब यो मेटेरियल इन्भेन्टोरीमा यसलाई राखेँ, इन्भेन्टोरी भनेर लेखेको थिएँ त्यहीँ। अब मैले यो अलिअलि बताएको थिएँ, यहाँ हेर्नु डेफिनेसन। इन्भेन्टोरी इज क्रिएटेड when the receipt of materials, parts or finished goods, भन्नुहोस् है। अब यहाँनिर रोकेँ मैले, हामीले इन्भेन्टोरी भनेको के हुन्छ भने मेटेरियलको पनि इन्भेन्टोरी हुन्छ, स्पेयर पार्ट्सको पनि इन्भेन्टोरी हुन्छ, इक्विपमेन्टको स्पेयर पार्ट्सको और फिनिस गुड्सको पनि इन्भेन्टोरी हुन्छ। हाम्रो कम्पनीले, हाम्रो कन्स्ट्रक्सन कम्पनीले हिमपाइपहरू प्रोडक्सन गरिरहेछ है भने फिनिस गुड्स भयो। त्यसका मेटेरियल भनेका हिमपाइप कम्पनीका मेटेरियल भनेका कोर्स एग्रिगेट, फाइन एग्रिगेट, सिमेन्ट, रड हैन, रेन्फोर्समेन्ट, यिनीहरू के हुन्छन् मेटेरियल्स हुन्, र मेटेरियल्स हुन् है, यी हुन्। त्यस्तै किसिमबाट इन्भेन्टोरी इज क्रिएटेड व्हेन द रिसिप्ट्स, रिसिप्ट भनेको आएका भित्र आएका, रिसिप्ट्स अफ मेटेरियल पार्ट्स और फिनिश गुड एक्सिड्स देयर डिस्पर्समेन्ट। के भने मैले है, रिसिप्ट र डिस्पर्समेन्ट दुईटा कुरा छ। हामी कहाँ भएको इन्भेन्टोरी इज क्रिएटेड, इन्भेन्टोरी बनाइन्छ जब हामीले आएका चिजहरूलाई केले एक्सिड्स गर्यो हैन, गएका चिजले। डिस्पर्समेन्ट भनेको हाम्रो स्टोरबाट गएका, रिसिप्ट भनेको स्टोरमा इन्ट्री भएका, स्टोरमा इन्ट्री भएका चिजलाई हैन एक्सिड्स देयर डिस्पर्समेन्ट हैन, अनि इन्भेन्टोरी भन्छ हैन। डिस्पर्समेन्ट जाने भनेको त्यहाँबाट आउट गोइङ मेटेरियललाई इनकमिङ मेटेरियलले जित्यो भने अब के हुन्छ इन्भेन्टोरी भयो। बुझ्नु भन्न त्यहाँ इन्भेन्टोरी इज डिप्लिटेड। अब यो त बढ्ने कसरी घट्ने कसरी, डिप्लिटेड भनेको इन्भेन्टोरी घट्छ कति बेला, व्हेन देयर डिस्पर्समेन्ट एक्सिड्स द रिसिप्ट, माथिको उल्टो है। इन्भेन्टोरी घट्नु भनेको बाहिर जाने एक्सिड्स देयर रिसिप्ट, आउने भन्दा बाहिर जाने बढी भयो भने इन्भेन्टोरी घट्यो हैन, बाहिर जाने कम भित्र आउने बढी भयो भने इन्भेन्टोरी बढ्यो, क्रिएटेड भयो। गुड, बुझेकै कुरा। एन इन्भेन्टोरी म्यानेजर्स जब इज टु ब्यालेन्स द एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ बोथ लो एन्ड हाई इन्भेन्टोरी। बुझ्नुहोस्, अब कतिपय कुराहरू बाबु ठ्याक्क लेखेको हुँदैन मैले यहाँ। वास्तवमा हामीलाई कुनै पनि प्रोजेक्टलाई स्मुथली लानको लागि ब्यालेन्स्ड इन्भेन्टोरी हुनुपर्छ। देयर मस्ट बी ब्यालेन्स इन्भेन्टोरी। इन्भेन्टोरी भनेको धेरै लो हाई इन्भेन्टोरी भयो भन्नुको अर्थ के, हाई स्टक भयो। हाई स्टक भएर स्टोरमा सामान बस्यो भने पनि हामीलाई कस्टको डिफिसियन्सी हुनसक्छ, किनभने क्यास डिफिसियन्सी हुनसक्छ, किनभने स्टोरमा आएर सामान त्यसै बस्दैन, किनभने भोलि चाहिएको बेलामा क्यास नपाइन सकिन्छ, त्यसकारण त्यो पनि राम्रो होइन। लो इन्भेन्टोरी भयो भने पनि के हुन्छ, लो इन्भेन्टोरी भयो भने पनि त्यसमा के हुँदैन भने हामीले काम स्मुथली लान नसकिने हुन्छ। कहिलेकाहीँ स्टकमा सामान छैन भने भनेको बेला नपाउँदा
के हुन्छ त्यहाँ काम रोकिन सक्छ, ह्याम्पर हुन सक्छ स्मुथ फ्लो अफ एक्जिक्युसन अफ वर्कमा। त्यसै कारण म्यानेजरले के गर्छ भने ब्यालेन्स इन्भेन्टोरी हेर्नुपर्छ। हो यही कुराहरू मैले यहाँ देखाएको छु। बोथ ह्याभ एसोसिएटेड कस्ट क्यारेक्टरिस्टिक्स है, कुरो बुझ्नु भएको छ यहाँ। बोथ ह्याभ एसोसिएटेड कस्ट, बोथ भनेको यो माथिल्लो यो डिप्लिटेड हुनु र बढ्नु र घट्नु दुइटैमा कस्ट एसोसिएटेड हुन्छ। धेरै स्टक राख्यो भने पनि हामीलाई कस्ट त्यसैमा लाग्यो, हाम्रो अरू काममा तुरुन्तै चाहिने कस्टमा हामीलाई बजेट नपुग्न सक्छ। कम भयो भने पनि भोलि हतारमा ल्याउँदा महँगो पर्न सक्छ, त्यस कारण कस्टसँग रिलेटेड हुन्छन्। र म्याक्सिमम इन्भेन्टोरी र मिनिमम इन्भेन्टोरी हामी फिक्स गर्छौँ। त्यो म्याक्सिमम अर्डर क्वान्टिटी कति हुनसक्छ के हुन्छ त्यो कुरा डिटेलमा पछि आउँछन्। र यो कुरा मैले बताएको थिएँ, एउटा लेभलमा जानु पर्यो। लगभग यहाँनिर होस्, यहाँभन्दा तल बनाउनु पनि भएन, योभन्दा तल हुने बित्तिकै काममा स्मुथ वर्क हुँदैन। माथि भयो भने पनि हामीलाई एक्स्ट्रा कस्ट पर्छ, हामीलाई एक्स्ट्रा स्टोर चाहिन सक्छ, ह्यान्डल गर्न प्रब्लम हुनसक्छ। त्यहीबाट एउटा लिमिट हामी मार्जिन दिन्छौँ। त्यो मार्जिन के को आधारमा राख्ने सर? यो म्याक्सिमम मिनिमम, गुड क्वेसन है। त्यो म्याक्सिमम मिनिमम भनेको मेटेरियलको एभाइलेबिलिटीहरू, टाइप्स अफ प्रोजेक्ट कस्तो खालको हो, कुनै बाहिरबाट एक्सपोर्ट गरेर इम्पोर्ट गरेर ल्याउनु पर्ने मेटेरियलहरू रहेछन् भनेदेखि त्यो तुरुन्तै भनेको बेलामा हुँदैन। तिनीहरूको लागि ल्याउनका लागि प्रोसिडर चाहिन्छ, भनेको बेला नपाइन सक्छ। त्यस कारण ती चिजहरू भनेको टाइप्स अफ मेटेरियलहरूको आधारमा अथवा हाम्रो कम्पनी प्रोजेक्टको कन्स्ट्रक्सन प्रोजेक्टको भेराइटी अथवा के अरे टाइप्सको आधारमा होइन, हाम्रा फन्ड एभाइलेबिलिटीको आधारमा। सानो फर्म छ, धेरै पैसा हामीसँग छैन भने हामीले जोगाएर लानुपर्ने हुन्छ। त्यस कारण प्रोजेक्ट म्यानेजरको जब हो। म त म्यानेजर हो, बस्छु, चलिरहेछ कम्पनी, न त्यस्तो किसिमबाट कम्पनी चल्दैन है। विषम परिस्थितिमा पनि वेल म्यानेज गरेर लान सक्नु नै म्यानेजरको काम हो। ओके, मेटेरियल इन्भेन्टोरी बेसिसमा अझै मैले फर्दर गएँ। इन्भेन्टोरीमा के हुन सक्छन् त मैले अहिले थोरै बताएको थिएँ। र मेटेरियल वर्क इन प्रोग्रेस है, अब प्रोग्रेस यो पनि एसेटै हो, वर्क इन प्रोग्रेस पनि इन्भेन्टोरी हो। फिनिस गुड्स त भइहाल्यो, त्यसपछि कमोडिटिजहरू यो पनि इन्भेन्टोरी हो। स्पेयर पार्ट्स भयो, अदर अपरेटिङ सप्लाइजहरू पनि हो। अनि इन्भेन्टोरी मस्ट बी फाउन्ड इन केमा? फ्याक्ट्रिजमा हुनसक्छ। हजुर बाबु, हजुर भन बाबा भन। यो एल्युमिनियम सल्फेटको हो यो। ल त म क्लासमा छु, ठ्याक्कै होला 1 मिनट बोल। रिजल्टको कुरा सोध्न खोजे हो? हो, रिजल्टको कुरा, रिजल्ट सायद हिजो पनि भएन, आज है। ए ल ल ठिक छ बाबा, म क्लासमा छु, ठिकै छु, म बेलुका कुरा गर्छु है बाबा। ल ल ओके, सरी। अब मैले यहाँ अब कोही तपाईँहरूकै प्रब्लम हुन्छ र इस्टमाइललाई साइलेन्टमा राखेँ है बाबा। यो त केही छैन बाबु। इन्भेन्टोरी कन्सिस्ट अफ मेटेरियल पार्ट्स एन्ड फिनिस गुड, यो कुरो सकिहाल्यो। इन्भेन्टोरी इज डिप्लिटेड वेन सोल्ड अर डिस्ट्रोइड। हो त, इन्भेन्टोरी घट्छ, के गर्छ? सोल्ड भयो अथवा डिस्ट्रोइड भयो भने, खर्च भयो भने होइन। अब इन्भेन्टोरी म्यानेजको जब उता आइसक्यो होइन, बोथमा कस्ट लाग्छ होइन। आइडियल कस्ट सिचुएसन इज ह्याभ सम इन्भेन्टोरी भने यो कुरो छैन। त्यही मोर क्लियर गरौँला। इन्भेन्टोरी म्यानेजमेन्टमा के हो त? इन्भेन्टोरी म्यानेजमेन्ट भनेको त इन्भेन्टोरीको एज ए स्टक हो क्या। स्टक भनेको विभिन्न आइटमहरू स्टकको रूपमा बस्नु इन्भेन्टोरी हो होइन। यसको म्यानेजमेन्ट भनेपछि त यसको डेफिनेसन के भन्छ भने इन्भेन्टोरी म्यानेजमेन्ट डिफाइन एज दि लङ रेन्ज, मिड रेन्ज एन्ड डे टु डे प्रोसेस। हो त, हामीले त लङ रेन्ज प्रोजेक्टको लागि लङ रेन्जको पनि एउटा हामीलाई म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ, मिड रेन्ज, डे टु डे पनि हुन्छ। ओके, डे टु डेमा त आज कुन कुन मेटेरियलहरू कन्स्ट्रक्सन साइटमा पठाउने हो भनेर बिहानै हेरेर पठाउन डिस्प्याच गर्नु पर्यो, त्यो डे टु डे भयो होइन। मिड रेन्ज भनेको कुन कुन मेटेरियल बाहिरबाट आउँछन्, के आउँछन्, कसो छ, तिनीहरूको बारेमा कहिले आउँछ, आएको छैन, स्टकमा हाम्रो रेन्जमा कति छ हेर्ने, मिड रेन्ज भयो। लङ रेन्ज भनेको त सुरुकै बेलामा है, सुरुकै बेलामा भोलि अप्ठ्यारो पर्न सक्ने मेटेरियलहरू छन् भने त्यसलाई राख्दै नराखौँ, अथवा त्यसको लागि के गर्न सकिन्छ भनेर प्रोजेक्टकै सुरुमा हेर्ने, वर्ष दिन 2 वर्षको प्लानिङ हेर्ने, लङ रेन्जमा गयो है त। ओके, त्यो पनि भइहाल्छ होइन। इन्भेन्टोरी म्यानेजमेन्ट स्ट्राइभ्स टु ब्यालेन्स द रिस्क बिट्विन स्टक आउट इन विच द इन्भेन्टोरी इज एभाइलेबल। अब बुझ्नुहोस् है तपाईँले, यहाँ स्टकमा आउने रिस्क गरे ब्यालेन्स रिस्क चाहिन्छ है। धेरै इन्भेन्टोरी भयो भने पनि घाटा, नभए पनि घाटा, बुझिसक्नु भएको छ, बताइसकेको छु होइन। इज एभाइलेबल टु सेल अनि एक्सेस इन विच देयर इज लेफ्ट ओभर इन्भेन्टोरी। बुझिसक्यो? अब यसमा खासै पर्दैन, बुझेको छ, तलको पढा भइहाल्छ। अब्जेक्टिभ्स अफ कन्ट्रोल इन्भेन्टोरी के हुन्छ त? अब्जेक्टिभ्स अफ कन्ट्रोलको इन्भेन्टोरीको कन्ट्रोल गर्नु भनेको त प्रोजेक्टलाई स्मुथली लाने हो, कस्ट पनि घटाउने हो, त्यही कुरा होला, अरू त के होला र होइन। एक दुईवटा हेरिहालौँ। टु इन्स्योर द्याट द सप्लाई अफ र मेटेरियल एन्ड फिनिस गुड्स will remain continuous so that the production process is not halted
एन्ड हो त प्रोडक्सन प्रोसेस होस् अथवा हाम्रो किन अपरेसन प्रोसेस अफ कन्स्ट्रक्सन कम्पनी हो हाल्टेड नहोस्, नरोकियोस्। अब्जेक्टिभ त त्यो हो नि त्यसको। एन्ड डिमान्ड्स अफ कस्टमर, जस्तो हाम्रो प्रोडक्सन कम्पनी रहेछ भने त त्यसको कस्टमरको डिमान्डलाई पनि नरोकियोस्, हाम्रो स्टकमा बसोस्, मागेको बेला दिन पाइयोस् है, त्यो कुरा। अर ड्यु लिमिट हो त, आर ड्यु लिमिट होइन, भनेको बेलामा टाइममा दिन सकियोस्। एउटा मिनिमाइज क्यारिङ आउट, क्यारिङ कस्ट अफ इन्भेन्टरी, बुझ्छ? यो क्यारिङ कस्ट के कस्ट हुन्छ अहिले आउँछ पछाडि, पछि बुझ्नु होला क्यारिङ कस्ट के हो। क्यारिङ अर्थले नै बुझिन्छ होइन, मिनिमाइज गर्ने, किन ओभरनाइटमा ल्याउनु पर्ने त्यसै महँगो पर्छ अघि होइन। त्यही भएर हामी इन्भेन्टरी अथवा त्यसको चाहिँ हामी मिलाउनु पर्यो, अगाडिदेखि नै स्टकमा बस्नु पर्यो। टु किप इन्भेस्टमेन्ट एन्ड इन्भेन्टोरी, टु किप इन्भेस्टमेन्ट इन इन्भेन्टोरी एट अप्टिमम लेभल, गुड। त्यो टु अप्टिमम भनेपछि बाबु अप्टिमम भनेको मिनिमम पनि होइन म्याक्सिमम पनि होइन है, जहाँ म्याक्सिमम बेनिफिट हुन्छ त्यसलाई अप्टिमम भन्छौँ। टु रिड्युस द लसेस अफ थेफ्ट हो त, धेरै ल्यायो भने पनि थेफ्ट हुनसक्छ, अब्सोलेन्स भनेको काम नलाग्ने हुनसक्छ है। धेरै अब मानौँ न हाम्रो स्टोरमा धेरै स्टकमा राखेँ, मानव ल्यापटपै धेरै ल्याएर स्टकमा राख्यौँ, पछि नयाँ खालको मोडलको आयो भने त्यो काम छैन, अब्सोलेन्स हुन्छ, किनभने नयाँ मोडलको आएपछि त्यो काम भएन होइन। एन्ड वेस्टेज पनि। टु मेक एरेन्जमेन्ट फर सेल्स फर स्लो मुभिङ आइटम्स होइन, मेक एरेन्जमेन्ट फर सेल्स अफ स्लो मुभिङ, कुनै स्लो बिस्तारै बेच्नुपर्ने हुन्छ, तिनीहरूले मिलाउनको लागि पनि हामीले के गर्नुपर्छ, इन्भेन्टोरी म्यानेजमेन्टमा आउँदैछन्। ओके ल ओके यसलाई मैले क्यान्सल गरिदिएँ है। ओके क्यान्सल गरेपछि एडमिट गरेँ ल गिरिजीलाई। ओके ओके अब साथी आइसक्यो। मिनिमाइज इन्भेन्टोरी अर्डरिङ कस्ट, बाबु इन्भेन्टरीको कस्ट मध्येमा क्यारिङ कस्ट अर्डरिङ कस्ट अहिले पछि आउँछ होइन, तर मैले अलिकति बताएँ। इम्पोर्टेन्स अफ इन्भेन्टरी म्यानेजमेन्ट यसमा अझै छ। फलोइङ आर द निड अर इम्पोर्टेन्स होइन, इम्पोर्टेन्स अफ इन्भेन्टरी म्यानेजमेन्ट भन्नु अथवा निड भन्नु एउटै हो। निड भएपछि इम्पोर्टेन्स हुन्छ, इम्पोर्टेन्सले निड ल्याउँछ है, त्यही भएर मैले एकै ठाउँ राखिदिएँ। लोवर प्राइसेस, फास्टर इन्भेन्टरी टर्नओभर, कन्टिन्युटी अफ सप्लाई, रिड्युस लिड टाइम है बाबु, यो लिड टाइम ल्याग टाइम भन्ने हुन्छ। जस्तो एउटा मेटेरियल हामीले जस्तो कस्तो हुन्छ नि बारु, मेटेरियल अर्डर गरेपछि के हुन्छ, अर्डर गर्ने बित्तिकै त आउँदैन नि, इट टेक्स सम टाइम है बाबु। हाम्रो स्टोरमा आउला त इट टेक्स सम टाइम भन्ने बित्तिकै सामान आउँदैन नि, त्यो लिडिङ टाइमहरूको कुराहरू यहाँ आयो है। प्रक्रिया पुरा गर्न पर्यो नि, त्यहाँ त अफिसियल प्रोसेसहरू तयारी गरेर अनि अर्डर गरेपछि बल्ल आउने। रिड्युस द लिड टाइम, म्यानेजमेन्ट गर्यो राम्रो भने लिड टाइम घट्न सक्छ। रिड्युस द ट्रान्सपोर्टेसन कस्ट, अनि त्यसपछि लेस डुप्लिकेसन अफ द इफोर्ट, इलिमिनेसन अफ ब्लक पासिङ होइन। ब्लक पासिङ, ब्लक भनेको के हुन्छ, ठुलो हेभी उसमा ब्लक पासिङ। रिड्युस द मेटेरियल्स अब्सोलेन्स, यो त बुझिसक्यो, डेट एक्सपायर्ड भएकाको रिड्युस हुन्छ। इम्प्रुभ सप्लाई रिलेसनसिप एन्ड बेटर रिकर्ड्स एन्ड इन्फर्मेसन। कसरी रिलेसनसिप बढ्छ भने, जस्तो अब मेटेरियलहरूलाई अब राम्रोसँग इन्भेन्टरी राख्यो, मिलाएर राख्यो भने, जस्तो हामीले तुरुन्तै पठाइदियो भन्नु परेन है, उसलाई समय दिएर हामीले कस्टमरसँग माग्यौँ, सप्लायरसँग माग्यौँ भने पनि उसले के गर्छ त, समयमा दिन सक्यो, भनेको बेला ल्याइदिन सक्यो भनेपछि हामी खुसी हुन्छौँ होइन। हामीले अपोजिट माग्यौँ, दिन सकेन हामी उसँग रिसाउँछौँ नि। जब रिसाइसकेपछि के हुन्छ, अहिले मैले भनेको थिएँ शब्दहरू नेगेटिभ शब्द युज हुन्छ, रिलेसनसिप बिग्रिन्छ, बिग्रेपछि यसले पछिलाई नि गाह्रो हुन्छ। बेटर इन्टर डिपार्टमेन्ट एन्ड कोअपरेसन, पर्सनल डेभलपमेन्ट है त हो त। त्यसपछि इन्टर डिपार्टमेन्टको कोअपरेसन पनि बेटर हुन्छ, किनभनेदेखि एक डिपार्टमेन्ट अर्कोमा के अरे चाहिँ काम गर्ने बेलामा स्मुथ फ्लो हुन्छ, त्यस कारण रिलेसनसिप जान्छ है। यो कुरा हिजो अस्तिको स्लाइडमा पनि थियो, अब यहाँनिर यो फिट हुन्छ। इन्भेन्टरी म्यानेजमेन्ट अफ एबिसी क्याटेगोरी जस्तो यहाँनिर छ होइन, जस्तो इन्भेन्टरी म्यानेजमेन्ट एक्सन्सहरू यो हुन सक्छन्। ए क्याटेगोरीमा यस्तो हुन्छ, बीमा यस्तो, सीमा यस्तो। इन्भेन्टरी म्यानेजमेन्टले गर्ने जस्तो इन्भेन्टरी म्यानेजमेन्ट एक्सन के त, म्यानेजमेन्टको काम, कन्ट्रोलको काम, रिभ्यूको काममा, कन्ज्युम्सन भ्यालुमा, पर्चेजको बेलामा यी चिजहरू प्यारामिटर युज गर्न हामीले सक्छौँ। अहिले मैले पोलिसीको लेभलमा पनि यो कुरा भनेको थिएँ, पोलिसी मेकिङमा होइन यिनीहरूको रोल हुन्छ भनेर, यो त्यहाँ पनि काम लाग्छ। यसको समरीको रूपमा यहाँ आएको। ओके अब यसको बारेमा त अझै हामी डिटेल गर्न सक्दैनौँ अहिले। एबिसी एनालाइसिस भयो, अरू एनालाइसिस प्लस यसलाई अहिले अलिकति पछि हेरौँ। इन्भेन्टरी म्यानेजमेन्ट कन्ट्रोलका टेक्निकहरू हुन्, अब यसलाई अलि पछि गर्नु है। यो पनि अस्ति आएको थियो, यसमा खासै धेरै व्याख्या गर्नु छैन, यो त्यही कुरा अगाडिकै दोहोरिएको रहेछ, केही छैन। कन्ट्रोल, अब इन्भेन्टरी कन्ट्रोलमा टुल्स एन्ड टेक्निक के केले हुन सक्छन्, यी पनि ऐकासँग धेरै जसो मिल्ने नै छन्।
डिटर्मिनेसन अफ स्टक लेभल, डिटर्मिनेसन अफ सेफ्टी स्टक होइन, सेफ्टी स्टक बुझ्छ। सेफ्टी स्टक भनेको सेफली यसलाई चाहिँ चाहे स्टोरमा होस्, चाहे लानलाई होस्, चाहे काम गर्नलाई हो, त्यो चाहिँ सेफ्टी स्टक भनेको यस्तो होस् कि हामीले स्टक राख्दाखेरि त्यहाँ कुनै खालको लसेस नहोस्, बडी सेफर होस् भन्ने कुराहरू छन्। यी चिजहरूलाई पनि अझ हामीले अलिकति पछि व्याख्या गरौँ है। अब वास्तवमा अब यो चाहिँ अब नयाँ नै छ अस्तिको भन्दा। इन्भेन्टोरी म्यानेजमेन्ट कस्ट भन्छौँ है त, अलिअलि आएको थिएँ। अब इन्भेन्टोरी म्यानेजमेन्ट भनेपछि त कस्टसँग रिलेटेड हो यिनीहरू भनेर भनेको थिएँ। त्यसमा के हुनसक्छ भन्दा पर्चेज कस्ट एउटा कस्ट, टाइप्स अफ कस्ट मध्ये हो यो पर्चेज कस्ट। पर्चेज भने बुझिसक्नुभयो, किन्ने बेलाको कस्ट। यहाँ पढ्नुहोस्, पर्चेज कस्ट अफ एन आइटम इज द युनिट पर्चेज प्राइस फ्रम एन एक्सटर्नल सोर्स इन्क्लुडिङ ट्रान्सपोर्टेसन एन्ड के हुन्छ फ्री कस्ट भनेपछि त पुरै हो, ट्रान्सपोर्टेसन सहितको हो क्या यो। अब उहाँ कम्पनीलाई तिरेको प्लस ल्याएको टोटल कस्ट हो यो है। ट्रान्सपोर्टेसन एन्ड FRE फ्री कस्ट सहित भनेको टोटल कस्ट हो यो। टोटल कस्ट भन्नाले पर्चेजको टोटल कस्ट हो, पर्चेज कस्टको होइन। किनभने किन्ने भनिसकेपछि त्यहाँ ट्रान्सपोर्टेसनको मूल्य पनि जोड्नु पर्यो। फर कन्स्ट्रक्सन मेटेरियल्स इट इज कमन टु रिसिभ डिस्काउन्ट फर बल्क पर्चेजेस, सो द युनिट पर्चेज कस्ट डिक्लाइन्स एन्ड क्वान्टिटी इन्क्रिज होइन, एज क्वान्टिटी हो त। क्वान्टिटी बढ्यो भने पर्चेज कस्ट घट्छ, किनभने ब्लकमा सस्तो पर्छ, होलसेलमा किन्दा सस्तो पर्छ। त्यस कारणबाट हामीले पर्चेज कस्ट पनि ब्लकमा लिनु पर्छ। त्यही भएर इकोनोमिक अर्डर क्वान्टिटी भनेको हामीले के गर्छौँ भने कति क्वान्टिटीमा किन्दा ठ्याक्क मिल्छ। सर हामी त ब्लकमा किनिदिन्छु, एकैचोटि चाहिने जति एक वर्षको सामान सँगै किनेर राख्छु, सस्तो पाउँछ, त्यसो मात्रै भनेर पनि हुँदैन बाबु। स्टोरमा फेरि खर्च लाग्छ, त्यसपछि गएर भएको पैसा यता लाग्यो, त्यसको ब्याज जान्छ होइन, एक वर्षको पैसा गयो नि त। किनभने यो चिज त्यसरी हामीले क्वान्टिटी एकैचोटि ब्लक ल्याउँछु भनेर मात्रै नि कुरा मिल्दैन है, त्यो मिलाएर लानुपर्छ। बिकज अफ दिस अर्गनाइजेसन मे कन्सोलिडेट स्मल अर्डर्स फ्रम ए नम्बर अफ डिफ्रेन्ट प्रोजेक्ट्स टु क्याप्चर सच ब्लक डिस्काउन्ट इन सम। हो त उनीहरू के गर्छ, ब्लक डिस्काउन्ट क्याप्चर गर्नलाई त्यो स्मल अर्डरको ठाउँमा अलिकति धेरै अर्डर लिन्छन् भनेको छ। इन सम केसेस दिस इज ए बेसिक सल्भिङ टु डिराइभ फ्रम सेन्ट्रल पर्चेजिङ अफिस। यसलाई सेन्ट्रल पर्चेजिङ अफिसले एउटा बल्क नै खरिद गर्ने काम गर्छ होइन। एमा भयो के अरे त्यो चाहिँ कस्टका कुरा आयो, कस्ट मध्येमा पर्चेजिङ कस्टको कुरा आयो। अब अर्डर कस्ट, अर्डर कस्ट रिलेट्स दि एडमिनिस्ट्रेटिभ एक्सपेन्स अफ, जस्तो तपाईँले कुनै सामानहरू पठाइदिनुहोस् भनेर होइन, चिठी पत्र त्यसलाई म्यानेजरले ह्यान्डल गर्नु पर्यो, पठाउनु पर्यो होइन, उसको सर्भिस चार्ज चाहियो, त्यो एक्सपेन्सिभ हो होइन। एडमिनिस्ट्रेटिभ एक्सपेन्स अफ इस्युइङ द पर्चेज अर्डर होइन, पर्चेज अर्डर टु एन आउटसाइड सप्लायर। अब पर्चेज अर्डरै चाहियो विदेशबाट, अब नेपालको लागि पनि केही प्रक्रियाहरू पुरा गरेर मात्रै हामीले किन्नुपर्छ, त्यही भएर अर्डरिङ कस्ट भनेको यो। द अर्डर कस्ट आर युजुअली ओन्ली ए स्मल पोर्सन अफ टोटलको हो त। अर्डरिङ कस्टमा त्यस्तो खालको ट्रान्सपोर्टेसन कस्ट, मेटेरियल कस्ट त लाग्दैन होइन, मेटेरियल म्यानेजमेन्टमा इन कन्स्ट्रक्सन प्रोजेक्ट्स। अल्दो अर्डरिङ मे रिक्वायर्स सब्सटेन्सियल टाइम त लाग्छ, कस्ट चाहिँ कमै हुन्छ भने अर्डर कस्ट। होल्डिङ कस्ट, द होल्डिङ कस्ट, अब यो टर्मिनोलोजी यु हेभ टु अन्डरस्ट्यान्ड है। त्यसपछि टर्मिनोलोजी युज्ड इन यीमा के छ त भने इन्भेन्टोरीकोमा यो कुराहरू हामीले कुरा गरिरहेका छौँ। होल्डिङ कस्ट, होल्डिङ कस्टमा के हुन्छ त हेर त, होल्डिङ कस्ट अफ द होल्डिङ कस्ट र क्यारिङ कस्ट पनि भन्छ है। यसमा चाहिँ पहिला के आयो अगाडिपट्टि, अगाडिको त पर्चेजिङको आयो, अर्डरिङको आयो। अब होल्डिङ अर क्यारिङ कस्ट आर प्राइमरीली द रिजल्ट अफ क्यापिटल कस्ट, होल्डिङ, स्टोरेज, अब्सोलेन्स, सिङ्केज एन्ड डिटोरेसन। हेर त के पर्दो रहेछ होल्डिङमा त। होल्डिङ भनेको त राख्नु हो एकै ठाउँ होइन। राखेपछि के हुनसक्छ, राखेपछि त राख्दाखेरि चाहिँ स्टोरको कस्ट पनि हुनसक्छ, ल्याउने ट्रान्सपोर्टेसनको पनि त्यहीँ आइहाल्यो, स्टोरको पनि त्यहीँ आइहाल्यो। राख्दै पुरानो भएर के अरे आउटडेटेड भएर युज गर्नलाई राम्रो नभएको अब्सोलेन्स कस्ट बिग्रेको छैन, तर अब्सोलेन्सको पनि कस्ट त्यसमा जोड्यो, किनभने त्यो त कहाँ लगेर जोड्ने त होइन, खर्च त भयो। त्यसो सिङ्केज, कुनै सामानहरू खुम्चिन्छ, घट्छ, त्यो भएको भोल्युम जुन भोल्युममा हामीले किनेको थियौँ त्यो भोल्युमको नहुन सक्छ, डिटोरेसन अथवा बिग्रिन सक्छ होइन, खेर जान सक्छ, सबै होल्डिङ अन्तर्गत पर्यो, होल्डिङ हेडिङमा पर्यो। त्यस कारण तपाईँले इच एन्ड एभ्री टर्मिनोलोजीहरूलाई तपाईँ बुझ्नुहोस्।
अनि न्युमेरिकल सानो सानो न्युमेरिकल 3-4 मार्क्सको न्युमेरिकल पनि हुन सक्छन्, फर्मुलाहरू याद गर्ने म दिन्छु तपाईहरुलाई। त्यसपछि यी टर्मिनोलोजीहरू बुझिसके पछाडी अनि त्यसपछि छोटो छोटो ठ्याक फर्मुलाहरू लगाउने, इकोनोमिक अर्डर क्वान्टिटीहरू यसमा चाहिँ निकाल्दाखेरि तपाईलाई यी खालका टाइप्स अफ कस्टहरूको बारेमा यु हैव टु नो द आइडिया, यु हैव टु नो देम है। Capital cost results from the opportunity cost or financial expense of capital tied up in inventory. यो पनि होल्डिङ हो। Handling and storage represents the movement and protection charges. Movement हैन, movement and protection charges incurred for material मै जोडिन्छ, मेटेरियल कस्ट मै जान्छ भन्छ है। अब यसमा फ्याक्टर्स एनालाइसिस अफ इन्भेन्टोरी म्यानेजमेन्ट का के हैन, फ्याक्टर्सले इन्भेन्टोरी म्यानेजमेन्टमा है अनि तिनले असर गर्छन् भन्दा एउटा त पर्फर्मेन्सले है, पर्फर्मेन्स एउटा फ्याक्टर हो जसले इन्भेन्टोरी म्यानेजमेन्टमा इफेक्ट पार्छ। त्यो पर्फर्मेन्स भन्नाले एभरेज इन्भेन्टोरी लेभल कस्तो छ त्यो एउटा पर्फर्मेन्स हो त्यो पनि। त्यसपछि टोटल इन्भेन्टोरी कस्टहरु कति लाग्छ त्यो पनि पर्फर्मेन्समै पर्छ। त्यसपछि रिटर्न अन इन्भेस्टमेन्ट भनेको हामीले केही लगानी गर्यौं त्यसको कति आम्दानी आउँछ त त्यसमा गरिसकेपछि त्यो पनि के आउँछ, पर्फर्मेन्स अन्तर्गत आउँछ है हैन। इन्भेन्टोरी म्यानेजमेन्टको यो फ्याक्टर्स मध्येमा पर्फर्मेन्स अन्तर्गत दिस आर द सब हेडिङ। त्यस्तै इन्भेन्टोरी पोलिसीमा के आउँछ त भन्दा लिड टाइम, अहिले मैले भनिसके एउटा चीज अर्डर गरिसकेपछि मिनिमम समय कति समय लाग्छ नै हैन, भन्ने बित्तिकै फटक त सामान आउँदैन हैन। टाढाबाट ल्याउनु एक्सटर्नली पहिला त हामीले उनीहरुलाई एलसीहरु पठाउनु पर्यो, कुनै डकुमेन्ट पठाउनु पर्यो, पठाएपछि उनीहरुले एक्सेप्ट गर्यो, परमिसन गर्नु पर्यो, हामी यताबाट फाइनलाइज गरेर डकुमेन्ट पठाउनु पर्यो, त्यसको लागि पेमेन्ट दिनु पर्यो, पेमेन्ट दिएपछि उहाँले डिस्प्याच गर्नु पर्यो, पाइसकेपछि टेक्स टाइम। ओके सेफ्टी स्टक यो पनि पोलिसी रिलेटेडमा हो। इन्भेन्टरी टर्नओभर हैन, कति आएको छ कति गएको छ टर्नओभर त्यो पनि पोलिसीमा भर पर्छ। स्टोरेज एरिया पोलिसी इन्फर्मेसन इन्भेन्टरी पोलिसीमा पर्छ। त्यसपछि अदर क्वालिटीहरु सम्बन्धीका कुराहरु, अर्डर क्वालिटीका कुराहरु पनि केमा आउँछ त यसमै पर्छ। त्यस्तै किसिममा यसमै अझ स्ट्र्याटेजी, यसको इन्भेन्टरी म्यानेजमेन्टको स्ट्र्याटेजी के हो त भने कन्ज्युम्सन रेट बनाउने स्ट्र्याटेजी हो हैन। एबीसी क्लासिफिकेसन गरेर मैले इन्भेन्टरीको बारेमा के रे एबीसी क्लासिफिकेसनको अगाडि नै मैले इन्भेन्टरीको कुरा पनि देखाएको थिएँ, पछि काम लाग्छ भनेको थिएँ हैन। त्यो क्लासिफाई गरिसकेपछि हाम्रो कुन मेटेरियल कति स्टक राख्ने कुरो बुझेन। जस्तो हामीले अस्ति के भन्यौ त भन्दाखेरि 70% भ्यालु भएको मेटेरियल 10% मात्रै क्वान्टिटी राख्ने, अर्को 20% भ्यालु भएको मेटेरियललाई हामीले कति राख्ने, अर्को 20% राख्ने हैन। त्यसरी चाहिँ यतापट्टि भ्यालु र क्वान्टिटी र भ्यालुको आधारमा हामीले त्यसलाई युज गरेका थियौं। एउटा साथीको भर्खर लाइन आयो रे, भर्खरै आयो एउटा हजुर। ओके अहिले तपाईलाई फ्याक्टर्स एनालाइसिस अफ इन्भेन्टरी म्यानेजमेन्टका 4 वटा मध्येमा स्ट्र्याटेजी भयो कस्ट। अब कस्ट अफ इन्भेन्टरी भन्नेमा आउने कस्टहरु मध्येमा के हुन्छ, होल्डिङ कस्ट अगाडि आथ्यो है। यो चिजलाई मैले एउटा क्याटेगोरी बनाए, त्यो आएको चिज मैले यहाँ यसरी इन्डिकेट गरेँ। यी फ्याक्टर्स मध्येको एउटा फ्याक्टर कस्ट पनि हो भनेको हैन। त्यसमा होल्डिङ कस्ट अहिले डेफिनेसन भनिसकेको, मेटेरियल कस्ट एक्ज्याक्टली मेटेरियलमा लाग्ने कस्ट हो, ट्रान्सपोर्टेसन कस्ट, त्यसपछि स्टक आउट कस्ट भनेको छ। अब यसलाई हामीले यसरी पनि बाँड्न सक्छौं। हुन त होल्डिङ भनेको र ट्रान्सपोर्टेसनलाई पनि हामी यसमा पनि जोड्न सक्छौं भन्ने कुरा नि आएका छन्। तैपनि अझ यसलाई ब्रडली क्याटेगोराइज गर्यो भने हैन, होल्डिङ भनेको त स्टक आउट एउटा भयो, स्टक आउट कस्ट, ट्रान्सपोर्टेसन कस्ट, मेटेरियल कस्ट, होल्डिङ भनेपछि त केमा आयो त भन्दा स्टोरमा राख्ने कस्टहरु, त्यसपछि गएर राख्दाखेरि बिग्रियो हैन, राख्दाखेरि अब्सोलेट भयो, बिग्रियो, चोरियो हैन, विभिन्न तरिकाले घट्यो भने पनि होल्डिङमै जाने भयो हैन त। भनेपछि ती कुराहरु यहाँ आउँदा रहेछन् है त। एनीवे कुनै नछुटोस्, कुनै नदोहोरियोस्, त्यही हो। अब अर्को एकदम इम्पोर्टेन्ट टपिक्स एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाईहरुलाई एक्जाममा सर्ट नोट लेखेर 4 मार्क्सको पनि यस्तो कुराहरु सोध्छ। क्वेशन आउट त होइन तर इम्पोर्टेन्ट चीजहरु त सोधिरहेको हुन्छ, त्यो ठुलो कुरो होइन है बाबा। जस्तो इकोनोमिक अर्डर क्वान्टिटी हेर्नुस् त कस्तो राम्रो टर्म्स आयो यहाँ। मैले धेरै कुरा देखाइरहेको छु यहाँ है। डेफिनेसन के छ, EOQ = 2 इन्टु। अब यो फर्मुलाहरु के छन्, विभिन्न एप्रोचमा कसैले विभिन्न तरिकाले लेख्छन्, यसको पनि फेरि स्प्लिट गर्न सकिन्छ। त्यसकारण बारबार देखियो भनेर तपाई टाउको नदुखाउनु होला। 2 इन्टु 2 अन्डर रुट हो है, पुरै अन्डर रुट हो यो। 2 इन्टु A इन्टु O अपन C छ। A भनेको के आयो, एनुअल मेटेरियल कस्ट, A भयो एनुअल मेटेरियल कस्ट A। O भनेको अर्डरिङ कस्ट, कस्ट टु प्लेस इच अर्डर, अर्डरिङ कस्ट, अर्डर गर्न लाग्ने म्यानेजमेन्टको कस्ट, अर्डरिङ कस्ट। C भनेको क्यारिङ कस्ट हैन।
अनि इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी यो त बुझिहाल्यो हैन एओसी भएपछि यो निकाल्न सकियो अब यहाँनिर तल पनि छ इकोनोमिक अर्डर क्वान्टिटी भन्नाले 2 इन्टु एनुअल डिमान्ड इन्टु अर्डरिङ कस्ट अपन इन्भेन्टोरी क्यारिङ कस्ट पर युनिट पर युनिट पर इयर पनि भन्न सकियो यो है कुरा के हुन्छ भने यही चिजलाई अलि अर्को रूपमा क्या यिनीहरूलाई व्याख्या गर्दा विभिन्न तरिकाले यो पनि जान सक्छ यही छ एनुअल डिमान्ड अर्डरिङ कस्ट उही त छ नि हैन इन्भेन्टोरी क्यारिङ कस्ट पर युनिट पर इयर यही चिजको व्याख्या यहाँ गरे हामी अर्को तरिकाले पनि लेख्यौँ सेम थिङ ओके ओके अर्को हेर यहाँ जस्तो यहाँ अब यहाँ रिअर्डर क्वान्टिटी भनेर देखाएँ अथवा अर्डरिङ क्वान्टिटी के छ अर्डर क्वान्टिटी पनि भन्न सकिन्छ तल छ हैन यता छ अनि एक्चुअल कस्ट माथि छ अर्डरिङ कस्ट यसरी घट्दो रहेछ जब क्वान्टिटी बढ्दो रहेछ अर्डरिङ कस्ट घट्दो रहेछ टाइम कस्टेड अफ जस्तै हो नि त क्वान्टिटी बढ्दा अर्डरिङ कस्ट घट्यो हैन तर अर्को होल्डिङ कस्ट के हुन्छ क्वान्टिटी बढ्दा होल्डिङ कस्ट बढ्यो हैन इकोनोमिक अर्डर क्वान्टिटी भनेको बेसिकली अर्डरिङ कस्ट र होल्डिङ कस्ट दुईटा जोडेर इकोनोमिक अर्डर क्वान्टिटी आउँछ यो मिनिमम हो यो मिनिमम एनुअल कस्ट मिनिमम कस्ट इकोनोमिक अर्डर क्वान्टिटी खोज्दियो नि त हामीले कति क्वान्टिटी हामीले खरिद गर्दा स्टोरमा ल्याउँदा हामीलाई फाइदा हुन्छ भन्नेको अर्थ यो मिनिमम टोटल कस्टको करस्पोन्डिङ क्वान्टिटी इज इकोनोमिकल अर्डर क्वान्टिटी इकोनोमिक अर्डर क्वान्टिटी योभन्दा बढी अर्डर गर्दा पनि महँगो पर्छ योभन्दा कम अर्डर गरेर महँगो पर्छ त्यसको लागि अर्डरिङ कस्ट र होल्डिङ कस्ट बुझ्नुपर्छ एक्जामिनेसन पोइन्ट अफ भ्यूले यी चिजहरू तपाईँलाई दिएका हुन्छन् यसैको अझै स्पिड गर्दै दिएको हुन्छ अनि तपाईँले निकाल्न पनि यस्तो हो ओके ओके सर गुड अर्को छ यहाँ पनि अझै छ अब डिफिनेसनमै अझै गएँ यो के इक्वल टु 2 इन्टु ए इन्टु डी इन्टु के कहिलेकाहीँ नोटेसन यो फर्मुला उस फर्मुलामा एउटै चिजलाई दुई तरिकाले लेखेको होला तर के हुन्छ भने चिजको भित्रभित्रसँग विभिन्न मोडलहरूमा दिएको हुनाले मैले फरक पाएँ यसलाई छुट्टै फर्मुला पनि लेखेँ ए भनेको के हो त कस्ट पर प्लेसिङ वान अर्डर अर्डरिङ कस्टलाई हामीले ए राख्यौँ त्यसपछि गएर डी भनेको एनुअल डिमान्ड इन युनिट्स डी हो के भनेको एनुअल कस्ट अफ क्यारिङ वान युनिट अफ इन्भेन्टोरी भने होइन कुरो त उही हो कुरो बुझ्नु भएन जस्तो एक्जाममा तपाईँलाई कहीँ कतै यो एडी के भनेर छुट्टै छुट्टै टोकेर दियो भन्यो भने पनि डोन्ट बी इन कन्फ्युजन त्यति मात्र हो सेम थिङ है तपाईँ डोन्ट बी इन कन्फ्युजन अब यहाँनिर दिएको छु टोटल इन्भेन्टरी कस्ट भनेको टोटल अर्डरिङ कस्ट टोटल क्यारिङ कस्ट यो कुरा तपाईँलाई अगाडि मैले यहाँ पनि देखेँ टोटल इन्भेन्टरी कस्टमा यहाँ के देखेँ अर्डरिङ कस्ट र ह्यान्डलिङ कस्टबाट निकाल्यौँ नि हामीले त्यस्तै गरी यहाँ के हो त भने टोटल इन्भेन्टरी कस्टै भनेको चाहिँ अर्डरिङ कस्ट क्यारिङ कस्ट है कुरो भन्नु न अर्डरिङ र क्यारिङ दुईटा जोड्ने हो अर्डरिङ कस्ट फेरि के कसरी निकाल्ने यही छ है अर्डरिङ कस्ट कसरी निकाल्ने क्यारिङ कस्ट कसरी निकाल्ने यहाँ बताएको छ है जस्तो अर्डरिङ कस्ट निकाल्ने भनेको एनुअल डिमान्ड क्वान्टिटी यहाँ यतैबाट हामीले आएकै चिज हो यो इन्टु अर्डरिङ कस्ट पर युनिट अर्डर अपन इओक्यू तपाईँले अगाडि नै टोटल अर्डरिङ कस्ट निकाल्नु पर्यो भने हुन त अगाडि नै इओक्यू हामीलाई थाहा नै छैन हो यो इओक्यूलाई नै अननोन राख्नुहोस् यहाँ फर्मुला राख्नुहोस् हो कि यहाँ पनि इओक्यू अननोन राख्नुहोस् फर्मुला राख्दा फर्मुला आउँछ तर हामीले यो रिलेसनसिप भनेको टोटल अर्डरिङ कस्ट र इओक्यूको रिलेसनसिप हो यो है यसमा टोटल अर्डरिङ कस्ट भनेको यो इन्टु यो अपन इओक्यू टोटल क्यारिङ कस्ट भनेको यो इन्टु यो एभरेज इन्भेन्टरी इन्टु क्यारिङ कस्ट पर युनिट एभरेज इन्भेन्टरी लियो है यसमा अनि एभरेज इन्भेन्टरी भनेको इओक्यू डिभाइड बाई 2 हैन इकोनोमिक अर्डर क्वान्टिटीलाई 2 ले भाग गरेपछि एभरेज भनेपछि त जोडेर निकाल्यो नि 2 त्यसले आउँछ यो फर्मुला पनि तपाईँ याद गर्नुहोस् बुझिने छ यसमा केही प्रब्लम छैन अझै मैले डेफिनेसन के हो त इकोनोमिक अर्डर क्वान्टिटी यसले एक्ज्याक्टली बताएको छ इकोनोमिक अर्डर क्वान्टिटी हुन त ग्राफबाट बुझ्नु भएकै छ तपाईले ए टेक्निक अफ इन्भेन्टरी म्यानेजमेन्ट यो के हो टेक्निक अफ इन्भेन्टरी म्यानेजमेन्ट गर्ने टेक्निक हो इकोनोमिक अर्डर क्वान्टिटी भनेको इट डिटरमाइन्स द अप्टिमम अर्डर साइज इकोनोमिक अर्डर क्वान्टिटी दिने हो नि क्वान्टिटी दिने भएको यसले के गर्छ डिटरमाइन्स द अप्टिमम अर्डर साइज कति खरिद गर्ने भनेर साइज हो नम्बर अफ युनिट्स विल बी योर एन्सर इकोनोमिक अर्डर क्वान्टिटी भनेको युनिट्समा आउँछ द्याट विल अथवा यति केजी भनेर आउँछ अथवा यति युनिट भनेर आउँछ हैन साइज द्याट विल मिनिमाइज द टोटल इन्भेन्टरी कस्ट हैन इफेक्टिभ म्यानेजमेन्ट इन्भेन्टरी इज इसेन्शियल टु अब्टेन द maximum of shareholders wealth to obtain the maximization of shareholders wealth shareholder को नाफा wealth भनेको नाफा आम्दानी बढाउनलाई इकोनोमिक अर्डर क्वान्टिटी चाहियो effective management of inventory is essential
टु अब्टेन म्याक्सिमाइजेसन अफ स्टेकहोल्डर्स वेल्थ। स्टेकहोल्डर्स वेल्थ भनेपछि उसको आम्दानी बढाउनको लागि यो चाहियो भन्यो। यसको इम्पोर्टेन्ट नि दियो। टोटल है टोटल इन्भेन्टोरी त्यो कस्ट भनेको के हो भने यो त आइसक्यो परेन है, अगाडि भइसकेको छ। यसले अझै दियो हैन। अब यहाँ रिअर्डरको कुरा आयो। इकोनोमिक अर्डर EOQ इज अल्सो नोन एज रिअर्डर क्वान्टिटी व्हेन explains how much quantity has to be ordered at a time to optimize the cost of carrying the holding inventory हैन। cost of carrying and holding inventory गर्न रिअर्डर। सुरुमा त आएर हामीले स्टोरमा राख्यौं, त्यसपछि आउनेलाई हामीले के हुन्छ रिअर्डर। सुरुमा त रन गर्यौं, पछिको अर्डरिङलाई रिअर्डरको रूपमा आएको हुनाले हामीले यो माथिल्लो ग्राफ छैन यहाँनिर आएको यो रिअर्डर क्वान्टिटी त्यताबाट आएको है। मैले त्यो बुझाउन खोजेँ, यो पनि ठिक छ। अब के होला लिमिटेशन्स के होलान् यसका EOQ को लिमिटेसन ओन्ली एप्लिकेबल टु नन अब पेरिसेबल प्रोडक्ट्स व्हेन स्टेपल डिमान्ड हैन। पेरिसेबल प्रोडक्ट्स व्हेन स्टेपल डिमान्ड। डिमान्ड कस्तो छ भनेदेखि एउटा स्टिल डिमान्डहरुमा त्यस्तोमा चाहिँ के हुन्छ भने एप्लिकेबल हुन्छ। वास्तवमा इकोनोमिक अर्डर क्वान्टिटी भनेको त अब एकचोटि ल्यायो फेरि ल्यायो भनेर लगातार धेरैचोटि आउनेहरुमा काम लाग्यो है। तर मैले यहाँ समरी यो सबैको समरीको रूपमा बताउँछु। कुनै कुनै के हुन्छ भने अब यो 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 पहिलो सेन्टेन्सले भने खोजेको तपाईले फेरि ल्याउनु पर्ने धेरै अमाउन्टमा ल्याउनु पर्ने हुँदा इकोनोमिक अर्डर क्वान्टिटीको भयो हैन। कुनै कुनै त एक सर्टमा ल्याउने हो, थोरै अमाउन्ट ल्याउनु छ, एक सर्टमा ल्याएर पुग्छ भने त इकोनोमिक अर्डर क्वान्टिटी भनेर हिसाब किताब गरेकोले पुग्दैन पर्दैन, किनभने त्यो त चाहिँदैन है। त्यसै कारण यस्तो अर्डर क्वान्टिटी भनेको सिमेन्ट रड बालुवा यस्तोमा भयो। तर हार्डवेयरका सामानहरू भयो, अरू थोरै एक दुई आइटमहरू चाहिनेमा त यसको एप्लिकेबल हुँदैन, यसको लिमिटेसन हुन्छ। इग्नोर्स डेलिभरी क्वान्टिटिज एन्ड डिस्काउन्ट्सहरू। डिस्काउन्टका कुराहरू यहाँ राख्न मिल्दैन। जस्तो एजुम्स स्टोरेज स्पेस इज अनलिमिटेड। यो इकोनोमिक अर्डर क्वान्टिटीले के भन्दो रहेछ भने हामी कहाँ सपोज तपाईँ कहाँ सानो स्टोर छ तर तपाईँले अब ल्याउने बेलामा स्टोर सानो छ, सामान धेरै चाहिन्छ, नो प्रब्लम। तर तपाईलाई एक ट्रक ल्याउनु पर्यो, तपाईँको त आधा ट्रक एक चौथाइ ट्रक भन्दा अड्दैन भने पनि अब यसको काम लागेन। लिमिटेसन के हो भने यसले के एजुम गर्छ भने तपाईँको स्टोरेज क्यापेसिटी जति पनि छ भनेर यसले डिजाइन गरिदिन्छ। अब स्टोर क्यापेसिटी तपाईँको सफिसियन्ट अनलिमिटेड छैन भने त तपाईँले यसलाई एप्लाई गर्न सक्नुहुन्न है। यसले के एजुम गर्छ अनलिमिटेड स्टोरेज स्पेस भन्छ। एजुम्स रिटेलर कन्ट्रोल डेलिभरी सेड्युलिङ हैन। एजुम्स रिटेलर होलसेलर र रिटेलर छ, एज अ रिटेलर कन्ट्रोल डेलिभरी सेड्युलिङलाई यसले एजुम्स गर्छ। कस्ट स्ट्रक्चर्स ह्याभ चेन्ज्ड इजी। अर्डरिङ कस्ट रिड्युस बाई ई कमर्स। जस्तै अर्डरिङ कस्टहरू चेन्ज भयो भने पनि हैन यसको स्टक इज सिन एज ए लाइबिलिटी नट एसेट। यस्तो बेला पनि यसका लिमिटेसन्सहरू हुन्छन् यो कन्डिसनमा है। भनेपछि अब हामी यसो गरौँ यसमा है त। भनेपछि अहिले हामी आजकोमा हामीले यसमा यति जान्छौँ र अर्कोमा अलिअलि एउटा चाहिँ भ्यालु इन्जिनियरिङको कुरा छ। भ्यालु इन्जिनियरिङ भन्नाले कुनै पनि चिजको भ्यालु एउटा हुन्छ हैन। भ्यालु भन्ने बित्तिकै कुनै पनि चिजको कस्ट प्लस त्यसको के हुन्छ उसको एउटा इथिक्स अथवा त्यसको चाहिँ हामीले के भन्छौँ क्रेडिट भनौँ न, क्रेडिट। उसको क्रेडिट कति छ, त्यो क्रेडिट कति छ त्यसको इम्पोर्टेन्सलाई उसको कस्ट प्रोडक्सन कस्ट जोडेर के आउँछ त भ्यालु आउँछ है। जस्तो प्लेनको भ्यालु धेरै बढी छ, त्यही फलामका सामान त्यही प्लास्टिकका सामान त्यही एल्युमिनियमका सामान हाल्छ, त्यसको भ्यालु बढी छ किनभने त्यसको कपिराइटका कुरा छन् हैन। कपिराइट कस्ट क्रेडिट कस्ट कपिराइट कस्ट बढी छ प्लेनको हैन। तर गाडीको के हुन्छ कपिराइट कस्ट अथवा क्रेडिट कस्ट कम छ, चाहे उसको मूल्य सामानका मूल्यमा त्यति धेरै 100 गुणा। अब गाडीको र प्लेनको त 100 गुणा कस्टमा फरक पर्छ हैन। अनि केले फरक पर्यो भन्दा उसको कपिराइटका कुराहरू छन्, उसका वर्थका कुराहरू छन् हैन। त्यसले गर्दाखेरि त्यो भ्यालु इन्जिनियरिङको एप्लिकेसन इन मेटेरियल म्यानेजमेन्टमा पनि एउटा बताउँछ। भ्यालु इन्जिनियरिङको तर्फबाट हेर्ने कुराहरू एउटा त्यो अलिकति हामी अर्कोमा हामी डिटेलिङ गर्छौँ, त्यसपछि हामी आज छोड्छौँ। त्यसपछि अर्को यसमा छ, यसमा इन्भेन्टरी प्लानिङ इन्भेन्टरी बेसिस हैन। इन्भेन्टरी प्लानिङ प्रोसेस भनेपछि त लगभग यो प्लानिङ प्रोसेसका त धेरै कुराहरू अगाडि हाम्रोमा आइ पनि सक्यो हैन। प्लानिङ प्रोसेस प्लानिङहरुमा के प्रोसेसहरू गर्नुपर्छ भन्ने कुरा त हाम्रो अगाडि पनि आइसकेको छ। र अब यसमा समय
अहिले ठ्याक्कै हेर्नुपर्दा हामी 3 बज्न आँट्यो होइन। मैले अब यसको स्लाइडहरूलाई अब म पावर पोइन्ट बनाएर अलिकति थपगढ गरेर अलिकति बाँकी रहेको छुटपुट भ्यालु इन्जिनियरिङको पनि हालेर सायद भोलि बिहानसम्म म हेरेर यसलाई हालिदिन्छु अनि त्यो तपाईँ डिस्प्याच गर्नु होला। अहिले अब 5-7 मिनट कोही साथीहरूको क्वेसन्सहरू छन् भने हामी उता टाइम कस्ट अफकोमा थोरै समय दिन्छौँ। एउटाले सोधेको क्वेसन्स अर्कोलाई पनि काम लाग्न सक्छ होइन। त्यसले गर्दा हामी ओरिजिनल्समा फर्क्यौँ। त्यो चाहिँ 20 सिरियस एकैछिन है, त्यसपछि अनि हामी उता जाउँला। ओके बाबु ल अब सोध्नुहोस् केही कुराहरू छ भने। अस्तिकोमा म अलिकति बताउँछु, त्यो न्युमेरिकल तपाईँले दिमागमा राख्नु भएको छ, पाएको छ, हेरेको छ भने है, नहेरिकन त त्यसको अर्थ रहेन। कहीँ त अड्को सिपिएम नेटवर्क बनाउनु भयो, बनाउँदा तपाईँलाई कन्फ्युजन आयो, यस्तो भयो भन्ने भने कापी पल्टाएर हेरेर केही भन्नुहोस्, आयो ल्यान्डन है। कि कतिको प्र्याक्टिस गर्न भ्याएको छैन, हेर्नै भ्याएको छैन। बनाउनु भयो सिपिएम नेटवर्क। हाम्रो सोनालजीले बोल्न थाल्नु भयो। ओके बोल्नुहोस् ल। सर कुनै एक्टिभिटीको ड्युरेसन सपोज 7 छ होइन, हजुर अनि हामीले 2 सम्मको लागि युज गर्यौँ एकचोटि क्र्यासिङ गर्दा। ए तपाईँ एक्टिभिटी सुन्नु नानी, 2 लाई युज गर्यो भन्नाले उसको क्र्यासिङ गर्ने कति छ? क्र्यासिङ गर्न पाइने 7 भने के हो ड्युरेसन नभन। पाइने चाहिँ 7। हजुर पाइने चाहिँ 7 पाइयो। यस। अनि तर फर्स्ट टाइममा हामीले 2 गर्यौँ। यस। अनि त्यसपछि फेरि त्यसलाई फेरि गर्दा मिल्छ होइन? मिल्छ, तर यसो नानु तिमीले 2 गर्यौ होइन, तर तिमीले एकैचोटि 4 गरेर नि हेर, तिमीलाई आइडिया कस्तो आउँछ भने त्यहाँनिर अर्को पाथ पनि अगाडि नै क्रिटिकल हुन्छ। सुन न, कुनै एक्टिभिटीको ड्युरेसन रिड्युस गर्दै जाँदा, मैले भनेको सुन है, एक्टिभिटीको ड्युरेसन रिड्युस गर्दै जाँदा अर्को पाथ पनि क्रिटिकल बन्न आउँछ। फेरि त्यसलाई रिड्युस गर्दै जाऊ, नयाँ पाथ बनाऊ, फेरि अर्को पाथ क्रिटिकल बन्न सक्छन् है। त्यो एउटा हेर, हामीले एकैचोटि धेरै किन नगरेको? 7 गर्न पाइन्थ्यो, 7 किन नगरेको भने नानु 7 पनि गर्न सकिन्छ, तर अर्को पाथको फ्री फ्लट होइन 7 भन्दा बढी छ भने तिमीले 7 गर्न पाउँछौ। तर फ्री फ्लट 3 मात्रै छ भने फ्री फ्लट 3 भन्नुको अर्थ हामीले 2 क्र्यास गर्ने बित्तिकै अनि उसको पाथ के हुन्छ त फेरि 2टा प्यारलल बन्न पुग्छन् है। त्यही भएर अर्कोको फ्री फ्लट हेर्ने हो है, फ्री फ्लट हेर्ने हो। अहिले बुझ्नलाई 2 गर्यो, अर्को त्यो 2 गर्न पाइन्छ, गरेर हेर्नुहोस् होइन। गरेर हेर्दा भएन भने केही फरक पर्दैन। ओके 2 दिन हुँदा फेरि इन्डाइरेक्ट कस्टको प्रोजेक्ट ड्युरेसन पनि 2 दिन घट्यो। तपाईँले सिपिएम नेटवर्क त्यही अनुसारले बनाउनु भयो भनेपछि 2 दिन घटेपछि इन्डाइरेक्ट कस्ट के भयो त 2 दिन। अब समथिङ इन्टु 2 भन्नाले त्यति भाग इन्डाइरेक्ट कस्ट इन्टु 2 गरेर होइन, सुरुको इन्डाइरेक्ट कस्टमा के अरे टोटल इन्डाइरेक्ट कस्ट आयो होइन। अनि डाइरेक्ट कस्टमा के भयो त भने 2 दिन बराबरको उसको कस्टलोड जोड्न पर्यो। हजुर सर। कस्टलोड भनेको कुरो बुझ्नुभयो? कस्टलोड भनेको त पढेको हो नि, 2 दिन घटाएपछि त त्यसको इन्टु 2 गरेर गर्नु पर्यो नि त होइन र? हो सर। ओके अनि अरू? सर साइमल्टेनियस क्र्यासिङ पनि बुझाइदिनु न। ए साइमल्टेनियस क्र्यासिङ, ए लगातार क्र्यासिङ गर्दै जाने भनेपछि तिमीले सायद तिमीले भन्न खोजेको साइमल्टेनियस क्र्यासिङ भनेको चाहिँ जस्तो क्र्यासिङ हेर्दाखेरि त्यहाँ त हामीले विकल्प हेर्ने हो नानु है। विकल्प भन्नाले पहिलो क्र्यासिङ गर्दाखेरि जसको बढी फ्री फ्लट छ त्यसलाई पहिलो क्र्यासिङमा प्रायोरिटी दिनुपर्छ। कुरो बुझ्नुभयो? फ्री फ्लट बढी भएकोलाई पहिलो प्रायोरिटी। हुन त मिनिमम कस्टलो भएको हेर्ने हो। मिनिमम कस्टलोको सर 2टाको नै बराबर कस्टलो पायो, कसलाई पहिला क्र्यासिङ गर्ने? द्याट मे बी यर क्वेसन है। त्यो पनि यसमा के हुन्छ त भने 2टैको कस्टलो बराबर छ भने 2टा एक्टिभिटी मध्ये कसलाई पहिला क्र्यास गर्ने भने जसको फ्री फ्लट भयो, जसको अब त्यहाँ फ्री फ्लटको कुरो त भएन, त्यहाँ त्यो पाथमा कुन एक्टिभिटीको लागि हामीलाई चाहिँ अब एडजस्टेन्ट पाथ भिन्न पाथ पनि हुन सक्छन् होइन। बढी फ्लट भएको पाथलाई पहिला क्र्यासिङ गर्ने हो। 2टा पाथ छन्, 2टा पाथमध्ये एउटाको र अर्कोको छ भनेदेखि बढी चाहिँ के अरे चाहिँ सुरुमा चाहिँ लिँदाखेरि बढी भएकोलाई लिनु पर्यो एउटा। सिमिल्टेनियसमा कस्तो हुन्छ भने हामीले एउटा गरेपछि फेरि अर्कोलाई छान्यो, अर्को गरेपछि अर्कोलाई छान्यो, सिमिल्टेनियस त्यो एउटा। अर्को सिमिल्टेनियस के हुनसक्छ भने पाथहरू हेऱ्यो, मानौ एउटा पाथ क्रिटिकल छ, अर्कोले क्रिटिकल छ भने एसँग एउटा पाथबाट आएकोमा अर्को पनि पाथ क्रिटिकल छ भने कुनै एउटा पाथको ए लियौ भने एसँग प्यारलल अर्को पाथको बी पनि हुनसक्छ, सी पनि हुनसक्छ, डी पनि हुनसक्छ। तीमध्येमा पनि अनि 2टाको जोडेर लिनुपर्छ। साइमल्टेनियस क्र्यासिङ भनेको 2टा एक्टिभिटीहरूको लाई हामीले तिनीहरूको कस्टलोड जोडेर
त्यो कस्ट फ्लो बराबरको कस्ट टोटल कस्टमा जोड्नुपर्छ। त्यो भनेको क्रिटिकल पाथ बढी भएमा एउटा सेमिल्टेनियसको अर्थ त्यहाँबाट आउँछ होइन। अर्को तिमीले के भन्न खोज्यौ यसमा, कुनसँग जोडेर सेमिल्टेनियसको कुरा गर्न खोज्यौ? यही भनेको सर भयो है। त्यसमा के हुन्छ भने पाथहरू क्रिटिकल हुँदै जाँदाखेरि कहिलेकाहीँ के हुन्छ भने जस्तै बुझेको छ छैन, न्युमेरिकल गरेको भए बुझ्थ्यो। मानौ क्रिटिकल पाथ एउटा 1 र 2 दुईटा क्रिटिकल पाथ छन्। 1 क्रिटिकल पाथको जी भन्ने एक्टिभिटी मिनिमम कस्ट फ्लो थियो लेट। अब अर्को पनि क्रिटिकल बनेपछि त्यसपछि अर्को पाथ पनि हामीले को पनि कुनै एक्टिभिटी लिन पर्यो त्योसँग होइन। लिँदा त्यसको पनि मिनिमम भएकै लिने र दुईटा जोड्दा मिनिमम भएकोलाई हामीले एडप्ट गर्ने गरी अर्को पनि चुज गर्न पर्यो अर्कोको पनि है त। ठिक छ ठिक छ ओके। अर्को बोल कोही? सायद बोल्दैन। सनमजी हजुर सर के छ ठिकै छ नि? ठिक छ सर। म अब यसो गर्छु, तपाईँलाई यो भोलिसम्ममा यसको नोट सबै दिन्छु होइन। अनि अब केही चिजहरू कन्फ्युजन भएर न्युमेरिकल गर्नुपर्दा एक्सरो हामीले कोर्स लगिसकेपछि ओभरअल रूपमा कुनै हामी वेब क्याममा बोर्डमै बसेर गर्नु पर्ला, गरौँला, डोन्ट वरी होइन। हजुरसँग न्युमेरिकलको कुनै के अरे इक्जाम्पलहरू छन् पठाइदिनु न सर। हुन्छ। तपाईँहरू घरमा ट्राई गर्नलाई भन्नुभएको कि गरेका न्युमेरिकलहरू? गरेका न्युमेरिकलहरू पठाइदिनु न सर, यसो इक्जाम्पल। गरेकाहरू यसो छ। अब जुन फर्मेटमा थियो अहिले यो फर्मेटमा त्यति नमिल्ने हुँदा अलिकति अप्ठ्यारा हुन्। तैपनि म तपाईँहरूलाई बुझ्ने गरी एक्जाम्पल बुझ्ने गरी 2-4वटा न्युमेरिकलहरू पठाइदिन्छु होइन, ताकि त्यसबाट यु विल गेट द आइडिया। तपाईँलाई यसो हुन्छ, यसमा तपाईँले स्ट्रक्चरको जस्तो सोइल मेकानिक्स जस्तो धेरैभन्दा धेरै गर्नुभन्दा पनि 2-4वटा एक्जाम्पलहरू होइन, 2-4वटा एक्जाम्पलहरू बुझ्ने, प्यारलल एक्टिभिटी भएका नभएका, अगाडिकोमा दुईटा सँगै स्टार्ट भएका लास्टमा सँगै इन्ड भएका, आर्बिटरी के अरे एउटा चाहिँ इमेजिनरी स्टार्ट र इमेजिनरी इन्ड भनेको एक्टिभिटी राख्न पर्ने मैले अस्ति दिएको थिएँ होइन। त्यो खालका र 5-7वटा 8-9वटाको गर्नुभयो भने एक्जाममा सोध्ने भनेको बढीमा 8-9वटा हो। 12-15वटाको सोध्यो भने इट विल भेरी लेन्दी, किनभने प्रत्येकचोटि तपाईँले सिपिएम नेटवर्क बनाउनु पर्छ। तपाईँले कतिको याद गर्नु भएको छ बाबु नानी सोनालजी? किनभने प्रत्येकचोटि तपाईँले एउटा ट्रायलमा सिपिएम नेटवर्क बनाएर एक्टिभिटी राखेर त्यसको प्रोजेक्ट ड्युरेसन निकालेर हेर्नुपर्छ, फेरि अर्को पनि गर्नुपर्छ। तपाईँले ठुलो सिटमा बनाउनु भयो भने पेन्सिलले काट्ने होइन, फ्री फ्लट टोटल फ्लट पेन्सिलले काट्दै तल लेख्दै, पेन्सिलले काट्दै तल लेख्दै, त्यहाँ नमेट्ने। तर ठुल्ठुलो ब्लक बनायो भने त्यसैमा 4-5वटा ट्रायलको लागि हामीले गर्न सकिन्छ, तर त्यो गर्दा नि रफ हुन्छ। त्यहाँबाट एक्जाममा भनेको 3-4वटा सिपिएम नेटवर्क बनाएपछि पुग्ने खालको दिन्छ। पुरानो क्वेसन्स भनेको त्यही हो। तैपनि घरमा गर्दा चाहिँ बेटर आइडिया लिनको लागि तपाईँले अलिकति लामो न्युमेरिकल पनि गर्नुहोस् है त। ओके ठिकै छ। मैले आज स्टप गरेँ ठिकैमा सर। हजुर त्यो सिपिएम नेटवर्क बनाइराख्नु पर्छ र सर, हामीले ड्युरेसन अब जस्तो क्र्यास गर्छौँ नि होइन, हजुर त्यसपछि सर अर्को क्रिटिकल कुन बन्छ अथवा कसको कति तपाईँलाई डायग्राम दियो भने त त्यही राखेर मिल्यो। डायग्राम नदिकन एक्टिभिटी छ फलोअर्स भनेर दियो, अनि कस्ट दियो, के अरे टाइम दियो, क्रास र नर्मल दियो, अनि ओभरहेड दिएपछि त अनि तपाईँले सिपिएम नेटवर्क नभइकन कुन क्रिटिकल एक्टिभिटी जुन तपाईँ कति प्रोजेक्ट ड्युरेसन आउँछ अरू के थाहा छ र बाबु? थाहा हुन्छ र हुँदैन नि त? फेरि ड्युरेसन मात्र जोड्दाखेरि त हुन्छ नि सर होइन र? हुँदैन नि बाबु, तपाईँले कस्तो नबुझ्नु भएको बाबु। किनभने प्रोजेक्टका सबै एक्टिभिटीको ड्युरेसन जोडेर प्रोजेक्ट ड्युरेसन हुने हो र? त्यो त क्रिटिकल पाथहरूमा कनेक्टेड भएका एक्टिभिटीले र लङ्गेस्ट क्रिटिकल पाथले प्रोजेक्ट ड्युरेसन दिने हो। प्रोजेक्ट एक्टिभिटीका भनेका यदि एकपछि अर्को जाने भएको भए युआर राइट, तर कति एक्टिभिटी प्यारलल हुन्छन्, कति एक्टिभिटीमा लिड टाइम हुन्छ, कतिमा ल्याग हुन्छ, कुरो बुझ्नुभयो न? त्यस कारणमा टोटल पाथलाई जोडेर प्रोजेक्ट ड्युरेसन हुँदैन। हरेक पोसिबल पाथलाई ड्युरेसन जोड्दाखेरि सबभन्दा लामोलाई नै क्रिटिकल हो त नि। पोसिबल पाथ भन्नाले तपाईँलाई सिपिएम नेटवर्क नभइकन कसरी पोसिबल पाथ हुन्छ त? तपाईँले त एउटा नेटवर्क बनाउने एउटा बनाएपछि हामीलाई पोसिबल पाथ थाहा हुन्छ नि त सर? थाहा हुन्छ। अनि त्यसपछि हरेक पाथमा ड्युरेसनहरू जोडेर कति टोटल ड्युरेसन हुन्छ हेर्ने, अनि सबभन्दा म्याक्सिमम क्रिटिकल पाथ। अनि अरू भन्नुहोस् फेरि। प्रोजेक्ट ड्युरेसन आयो, अनि प्रोजेक्ट ड्युरेसन त्यो पाथमा भएको एक्टिभिटीहरूको ड्युरेसन जोड्यो भने टोटल ड्युरेसन अफ द पाथ आउने भएन सर? त्यो त आइसक्यो नि, नेटवर्कबाट आयो भनेको त्यही जोडेरै आएको हो। अब हजुर, अनि त्यसमा त म्याक्सिममलाई क्रिटिकल पाथ भन्न पाइयो नि त?
त्यो त पाइयो, क्रिटिकल पाथ त आइहाल्छ, त्यो त ठुलो कुरै होइन। अब क्रिटिकल आएपछि तपाईँले एक्टिभिटी फलानालाई घटाउने भन्नु पर्यो कि परेन? फलानालाई एक दिन घटाउनु, त्यसको असरहरू त अरूमा पनि पार्नु पर्यो फेरि। कुरो बुझ्नु भएन? एक्जामको बिचको एक्टिभिटीलाई घटेपछि त अब नेटवर्कमा त चेन्ज भयो, चेन्ज भएपछि अर्को पाथ पनि क्रिटिकल बन्ला। तपाईँले नेटवर्क बनेपछि पो प्यारल लिने हो कि त्यो लिने आउँछ, त्यसले गर्दा अरूको असर पनि पर्छ नि बाबु त्यहाँ। त्यसले गर्दा त्यस्तो हुँदैन, नेटवर्क नबनाइ गर्न सकिँदैन। सर अनि त्यो एक्टिभिटी जुन जुनमा छ त्यसलाई घटाउँदा हुँदैन त? के अरे सपोज हामीले ए लाई क्रास गर्यौं अनि ए जुन जुनमा छ त्यसलाई घटाउँदा मिल्दैन? ए जुन हुन्छ त्यसलाई घटाउने हो, फेरि अर्को पाथ पनि क्रिटिकल बन्छ नि त तिमीले घटाउँदै जाँदा, अनि त्यो पनि हेर्नुपर्ने हुन्छ। घटाउने होइन, सुन न, यसमा यही र त्यही भन्ने होइन। अब कुनै अझै फास्ट हुन सक्छन्, क्रिटिकल पाथ बनाएर इच एन्ड एभ्री एक्टिभिटी घटाउने हो तिनीहरूको। अनि प्रोजेक्ट ड्युरेसन घटाउँदै गएर नयाँ प्रोजेक्ट ड्युरेसन त आउँछ, घटेपछि त आयो। 29 दिनको थियो र एउटालाई 1 दिन घटाएपछि अब 28 दिनको आयो। यसमा त कन्फ्युजन छैन, सायद तपाईँले यही भन्न खोज्नु भएको हो भने है। 28 दिनको आयो, फेरि 1 दिन घटाउँदा 27 को आयो। आइसकेपछि अब अर्को एक्टिभिटी घट्यो, अर्को एक्टिभिटी फलानालाई घटाउने भन्यो, 27 को आयो। 27 को आउँदा अब अर्को पाथ पनि क्रिटिकल यदि बन्ने कन्डिसन रहेछ भने त तपाईँले त्यहाँ ड्र नभइकन बुझ्छ त फेरि। तर हेर्न चाहिँ मिल्छ जस्तो लाग्छ। यसो बाबु सुन न, यो एकदमै एक्सपर्ट भइसके पछाडि भन्न मिल्छ। जस्तो के भन्छ, चेस खेल्नेले के गर्छ, चेस खेल्नेले सुरुमा खेल्नेले बिस्तारै चाल्छ, तर धेरै एक्सपर्ट भइसकेपछि उसले 5 स्टेप पछिको पनि चाल दिन्छ। ओके, त्यो कुरा भनेको छुट्टै हो। सो द्याट तपाईँ त्यतातिर अहिले नजानुहोस्, तपाईँ प्रिलिमिनरी स्टेजमा हुनुहुन्छ, तपाईँले आफूले प्र्याक्टिस गर्नु, यु विल गेट द आइडिया। गर्दै गएपछि कन्फ्युजन हट्छ, कतिपय कुराहरू डिस्कसन गरेर मात्रै न्युमेरिकल बुझिँदैन है बाबु, है त? धेरै ठुलो दिँदैन बाबा एक्जाममा। मैले भनेको छु 4-5वटा 5-6वटा एक्टिभिटीको मात्रै दिन्छ प्रायः जस्तो। सो त्यो एक्टिभिटी अन नोड बनाउँदाखेरि हैन क्रस गर्न पाइन्छ एरोहरुले? यस, पाइन्छ बाबु। त्यसमा क्रसिङ गर्नुको अर्थ लिङ्केज मात्रै हो, नो प्रब्लम, यु क्यान क्रस इट। अनि सर यो ब्याकवर्ड पास गर्ने बेला हैन 0-0 आउनु पर्छ सबैमा? यस, 0 बाट स्टार्ट गरेर 0 मै आउनु पर्छ। त्यही भएर त स्टार्टलाई ओपन छ भने, दुईटा ओपन एक्टिभिटी छ भने स्टार्ट भनेर इमेजिनरी एक्टिभिटी राखेपछि स्टार्टमा आएर 0 हुन्छ। एरो दुईटा ओपन छन् भने सुरुको स्टार्टिङ हो, दुईटैमा 0-0 आउँदैन बाबु। त्यही 0 नआएर कन्फ्युज भएको सर। स्टार्टमा स्टार्ट भन्ने सुन त, मैले एक्जाम्पलमा दिएको छु। स्टार्ट भन्ने छुट्टै इमेजिनरी राख्नुहोस्। स्टार्टको सुरुमा 0, स्टार्टिङ 0, 0 ड्युरेसन 0, इन्डिङ पनि 0, सबै 0 भएको एउटा बन्छ। अर्ली स्टार्ट, अर्ली फिनिस, लेट स्टार्ट, लेट फिनिस, 0-0 भएको आउँछ स्टार्ट एक्टिभिटी। तर ए र बी मध्येमा अर्कोमा नआउन सक्छ। फिनिस पनि त्यही हो बाबु, फिनिस पनि लगेर इन्डिङ गरिदिनुपर्छ। यसमा तपाईँको एक्टिभिटी अनि एरोमा जस्तो गएर एउटैमा जोडिँदैन, यो ओपन भएर बस्छ, ओपन राख्नु हुँदैन। स्टार्ट भन्ने अनरियल एक्टिभिटी एउटा, फिनिस एक्टिभिटी एउटा राख्नुपर्छ, जसको लास्टमा गएर एउटा मानव 25 मा टुङ्गियो, अर्को 30 मा टुङ्गियो भने फिनिस भन्ने एक्टिभिटी 30 मा टुङ्गिने गरी जोड दिनुपर्छ है त? सर हामीले फ्लोटहरु सबै देखाउनु पर्छ? हजुर, फ्लोटहरु पनि सबै क्याल्कुलेट गरेर देखाउनु पर्छ? नानी सुन्नु न, फ्लोट भनेको त अर्ली स्टार्ट र अर्ली फिनिस, ब्याकवर्ड पास र फरवर्ड पास गर्नुभयो भने त फ्लोट आइहाल्यो। तपाईलाई ब्याकवर्ड पास फरवर्ड पास इजिली गर्न आउँछ भने ब्याकवर्ड पास फरवर्ड पास सकाउनुस् पहिला, त्यसपछि तलबाट म त त्यही डायग्राममै गर्छु, तपाईलाई न्युमेरिकल म देखाइदिउँला। अनि ब्याकवर्ड पास पनि म त्यहीबाट गर्छु। ब्याकवर्ड पास गरिसके पछाडि हैन, ब्याकवर्ड पास र फरवर्ड पास दुईटै गरिसकेपछि नानु फ्लोट आइहाल्छ। फ्लोट भनेको टोटल फ्लोट भनेको नानु के भन्छ, अर्ली फिनिस माइनस अर्लीको डाटा के हुन्छ, के अरे लेटको डाटा बढी हुन्छ है नानु, लेटको डाटा बढी हुन्छ। लेट फिनिस माइनस अर्ली फिनिस, लेट स्टार्ट माइनस अर्ली स्टार्ट। के अरे लेटको डाटा बढी हुन्छ, अर्लीको डाटा सानो हुन्छ है। त्यस कारणबाट फिनिस टु फिनिस, स्टार्ट टु स्टार्ट हेर्ने बित्तिकै झ्याप घटाउनुहोस्, त्यो आयो टोटल फ्लट। फ्री फ्लट भनेको ए बी सी तीनटा छ भने सी को स्टार्टबाट बी को फिनिस घटाउनुहोस्, अनि बी को स्टार्टबाट ए को फिनिस घटाउनुहोस्। कुरो बुझ्नु न, यसले फ्री फ्लट दिइहाल्छ। फ्री फ्लट र टोटल फ्लट भएपछि यस दिस इज द क्रिटिकल एक्टिभिटी भन्ने कुरो पनि आइडेन्टिफाई हुन्छ। त्यो टाई अर बेस म तपाईँलाई नोटबाटै गराइदिन्छु। ठुलो डायग्राम बनाएपछि टेबलमा टाइम वेस्ट गर्नु पर्दैन। एभ्रिथिङ विल बी इन डायग्राम, डायग्राममा एभ्रिथिङ हुन्छ, सरले त्यहीँबाट हेर्छ। ओके।